Okay, namaste. So welcome to this session जहाँ चाहिँ हामी कम्प्युटर साइन्सको एक्जाममा कस्तो कस्तो क्वेसन्सहरू आउँछन् त भनेर हामी डिस्कस गर्न जाँदैछौँ र यो प्रेजेन्टेड बाई रुटिन अफ एजुकेसन र नेपाल स्टेम अलायन्स. सो हाम्रो कोलाबोरेसनमा यो हुँदै जाँदाखेरि चाहिँ हामीले के प्लान गरेको थियो भन्दा हजुरहरूलाई कसरी सजिलो बनाउने त हैन. सो यहाँबाट हेर्न सक्नुहुन्छ. सो मैले यसलाई चाहिँ एउटा वेब एप जस्तै बनाइदिएको छु जुन चाहिँ तपाईँहरूलाई मैले फ्युचरमा अवेलेबल गराउने छु हैन, जहाँ चाहिँ हामीले ओभरभ्यू, एमसीक्यू, सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनमा चारवटा पार्ट्समा डिभाइड गरेको छौँ. सो द फर्स्ट वान, एक्जाम दिने अगाडि थाहा हुनुपर्ने सबैभन्दा फर्स्ट कुरा भनेको चाहिँ क्वेसनको स्ट्रक्चर कसरी आउँछ त हैन, के हिसाबमा चाहिँ कस्तो कस्तो क्वेसन्स आउँछ यो तपाईँलाई थाहा पनि छ होला पक्कै पनि. सो एमसीक्यूज चाहिँ 9वटा आउँछ विच इज अफ 1 मार्क्स, त्यसले गरेर 9 मार्क्स भइहाल्यो. त्यसपछि एसएक्यूजहरू 5 मार्क्सको आउँछन् जुन चाहिँ 25 मार्क्स हुन्छ 5वटा आउने भएर. र एलएक्यूज जुन चाहिँ लङ एन्सर क्वेसन्सहरू भन्छौँ हामीले, त्यो भनेको चाहिँ 2टा आउँछ विच इज अफ 8 मार्क्स. सो टोटलमा चाहिँ तपाईँको 50 मार्क्स छ. र एमसीक्यूजहरू चाहिँ जेनरली यो प्याटर्नमा आउँछ जस्तै कि डेटाबेस, अनि त्यसपछि फेरि डेटाबेस अर डेटा कम्युनिकेसन, त्यसपछि डेटा कम्युनिकेसन वेब टेक्नोलोजी सी, अनि सी, ओओपी र एसडिएलसी. यो 9वटा चाहिँ यसरी आउन सक्ने चान्सेस अति नै हाई हुन्छ. तर एमसीक्यूमा चाहिँ हामीले एक्ज्याक्टली यही आउँछ भने चाहिँ सेट गर्न गाह्रो भइरहेको हुन्छ नि. त्यही भएर चाहिँ तपाईँले मैले देखाउँछु अहिले 45+ एमसीक्यूजहरू छन् जुन चाहिँ अति नै धेरै प्रोबेबल छन्. यो चाहिँ प्लिज याद गरिदिनु होला हैन. सो त्यसै गरी सर्ट एन्सर क्वेसनमा चाहिँ एसएक्यू र एलएक्यूमा अब बल्ल हामी चाहिँ अलिक कन्फिडेन्ट हुन सक्छौँ. जस्तै कि तपाईँले हेर्नुभयो भने डेटाबेसको क्वेसन स्योरली नै आउँछ नम्बर 10मा, 11मा वेब टेक्नोलोजी 100%, जावा और पिएचपीमा अप्सनमा आउँछ, ओपी जहिले पनि स्योर नै हो, र एसडिएलसी त्यो पनि स्योर छ 13मा, 14मा रिसेन्ट ट्रेन्ड्स कन्फर्म. लास्टली एलएक्यूमा चाहिँ के छ भन्दाखेरि चाहिँ डेटा कम्युनिकेसन भन्ने चाहिँ नम्बर 15मा आउँछ, क्वेसन नम्बर 15, र क्वेसन नम्बर 16मा चाहिँ इदर फाइल ह्यान्डलिङको अर स्ट्रक्चर युज गर्नेवाला जस्तो प्रोग्राम्सहरू चाहिरहेको हुन्छ अरमा. सो तपाईँले देख्नुभयो भने चाहिँ यस्तो हुन्छ. यसको होल ओभरअल फर्मेट चाहिँ डिबिएमएसमा चाहिँ 3टा एमसीक्यूजहरू आउन सक्ने चान्सेस प्रोबेबिलिटिजहरू भइरहेको हुन्छ, र डिबिएमएसले चाहिँ 8 मार्क्सको होल्ड गर्छ एज अ होल. त्यसपछि डेटा कम्युनिकेसनले 9 मार्क्स होल्ड गर्छ जुन चाहिँ एलएक्यूमा आउँछ मोस्ट अफ द टाइम्स. अनि वेब टेक्नोलोजीले चाहिँ 3 मार्क्स र 5 मार्क्स गरेर 8 मार्क्स चाहिँ कभर गर्छ भने चाहिँ प्रोग्रामिङले सिधै 8 मार्क्स कभर गरिरहेको हुन्छ. कहिलेकाहीँ चाहिँ एमसीक्यू पनि आउँछ तर नआउन पनि सक्छ है. त्यही भएर चाहिँ हामीले युजली चाहिँ हालिरहेको हुँदैनौँ त्यसमा, तर प्रिपेयर चाहिँ गर्नुपर्ने हुन्छ तपाईँले. अर्को ओओपी, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट चाहिँ 2टा क्वेसन्सहरू आउँछ जुन चाहिँ 6 मार्क्सको भयो होइन. एउटा चाहिँ एमसीक्यू स्योर हो र अर्को चाहिँ सर्ट एन्सर क्वेसन विच इज स्योर एज वेल. सफ्टवेयर प्रोसेस मोडल अर एसडिएलसी भनेर भन्छौँ, डेभलपमेन्ट साइकलमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हाम्रो एउटा एमसीक्यू स्योर र एसएक्यू चाहिँ 100%, र रिसेन्ट ट्रेन्ड्सबाट युजुअली एउटा मात्रै सर्ट क्वेसन्स आइरहेको हुन्छ, र कहिलेकाहीँ चाहिँ एमसीक्यू पनि आउन सक्छ. त्यसको पनि मैले तपाईँलाई यहाँ गरिदिएको छु. यो भयो ओभरभ्यू. सो यो चाहिँ फर्स्ट पार्ट भयो भने चाहिँ अब सेकेन्ड पार्ट भनेको हाम्रो एमसीक्यू. एमसीक्यूको मेन अन्डरस्ट्यान्डिङ भनेको चाहिँ जो 4वटा अप्सन्स आउँछ त्यो तपाईँलाई पहिलेदेखि थाहा छ होइन. त्यहाँबाट एउटा चुज गर्नुपर्ने हुन्छ, अनि युजुअली चाहिँ प्याटर्न्सहरू रिपिट भइरहेको हुन्छ. सो त्यो प्याटर्न्सहरू मैले यहाँ हालिदिएको छु. यो एक्जाम चाहिँ 2 आवर्सको हुन्छ. सो एमसीक्यूमा यदि तपाईँले दिन सक्नुहुन्छ भने 30 मिनट्सभन्दा तलमै सकाउनु होला. त्यसले गर्दा तपाईँलाई अर्को 90 मिनट्स जस्तो एक्स्ट्रा टाइम चाहिँ तपाईँले अरू कुराहरूमा दिन सक्नुहुन्छ होइन. र सब्जेक्ट कोड चाहिँ कम्प्युटर साइन्सको इज 4281 विथ फुल मार्क्स 50. त्यो त तपाईँलाई थाहा छँदैछ होइन. सो तपाईँले अहिले त प्र्याक्टिकल पनि गरिसक्नु भएको छ होला. सो स्योरली अर्को 50 मार्क्स पनि तपाईँले सिक्योर गर्नेवाला हुनुहुन्छ. सो तपाईँलाई म एउटा देखाउन चाहेँ जस्तो कि एमसीक्यूको भित्र गइसकेपछि यसरी मल्टिपल्ली डिभाइडेड छ इन 9 डिफ्रेन्ट पोर्सन्स, जहाँ चाहिँ 5वटा क्वेसन्स चाहिँ सबैभन्दा रिपिटेडवाला क्वेसन्सहरू छ. र म तपाईँलाई देखाउन चाहेँ जस्तै कि यसरी फर्स्टको क्वेसन, which of the following is the purpose of using primary key in a database? ल तपाईँले अब यति धेरै पढिराख्नु भएको छ, एकछिन सोच्नुहोस् है त. सो के होला त? ए,
uniquely identifying a record, to store duplicate records, to back up data, to enhance database size. So यसको एन्सर हो युनिकली आइडेन्टिफाइङ अ रेकर्ड किन भन्दाखेरि चाहिँ प्राइमेरी की भनेको के हो भन्दाखेरि जस्तो कि तपाईले नेसनल आइडी त्यो पनि प्राइमेरी की हो जस्तो कि त्यो 10 वटा हुन सक्दैन हैन एउटै 10 नम्बरको मान्छे 10 नम्बर नै हुन्छ दुई जना 10 नम्बरको मान्छे भेट्न सक्नुहुँदैन सो दोस काइन्ड अफ थिंग्स आर कल्ड प्राइमेरी की भनेको चाहिँ जुन हो त्यो बाहेक चाहिँ एक्स्ट्रा अर्को त्यही सेम रिपिट हुनै सक्दैन हैन जस्तो कि नागरिकताको नम्बर कहिले पनि रिपिट हुँदैन पासपोर्टको नम्बर सो दोस काइन्ड अफ थिंग्स आर अलवेज प्राइमेरी की र इन्फर्मेसनलाई पनि हामीले जहिले पनि टाइ अप चाहिँ यस्तै प्राइमेरी कीजहरुसँग गर्छौं सो त्यसमा क्लास नहोस् भनेर सेकेन्डली आउने क्वेशन चाहिँ 2082 मा आएको थियो र यो इम्पोर्टेन्ट नै छ आइरहेको हुन्छ धेरै जस्तो सो अ कम्पनी नीड्स टु मोडिफाई एन एक्जिस्टिङ टेबल बाइ एडिङ अ न्यू कलम which SQL command should be used सो चारवटा अप्सन छ क्रिएट अल्टर सेलेक्ट र अपडेट सो के लाग्छ तपाईलाई सोच्दै गर्नुस् त्यतिखेरसम्म मैले देखाए त हजुरलाई सो इट इज अल्टर सो अल्टर भने के हो भन्दाखेरि चाहिँ जे छ त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर दिनु पर्यो हैन सो तपाईले एक्स्ट्रा टिप्सहरु पनि यता देख्न सक्नुहुनेछ जुन चाहिँ म तपाईलाई शेयर गर्दाखेरि आफैले पढ्दाखेरि रिभाइज गर्न पनि सजिलो होस् भनेर हामीले यो तपाईलाई वेब एप डेभलप गर्दिएको छौं which SQL command is used to delete an entire table including its structure so अब यसमा चाहिँ अलिकति यो पढ्दाखेरि चाहिँ तपाईलाई अब कन्फ्युजन हुन सक्छ ड्रप हो कि डिलिट हो कि अब जनरली त डिलिटले सबै कुरा उडाउँछौं हामीले हैन तर अलिकति फरक छ है सो रिमुभ पनि सिमिलर हुन्छ ड्रप पनि सिमिलर हुन्छ डिलिट पनि सिमिलर हुन्छ र यदि तपाईले यसमा प्रपरली ध्यान दिनु भएको छैन भने ड्रपले चाहिँ के गर्छ त यसको स्ट्रक्चर र इन्फर्मेसन बोथलाई चाहिँ सँगै डिलिट गर्दिन्छ जुन चाहिँ हामीले यहाँ टिपमा पनि हाल्दिएको छौं यो तपाईहरुले पढ्दाखेरि याद गर्दिनु होला which SQL query selects all records where the second letter in last name is A सो अब यसरी कुनै रेकर्डलाई चाहिँ इन्फर्मेसनलाई चाहिँ खोज्नु पर्यो भने चाहिँ कसरी खोज्छौं हामीले भनेर हेर्दैछौं हैन ए वेयर लास्ट नेम इज लाइक क्वेशन मार्क A% हो कि _A% हो कि A% और percentage A हो भन्दाखेरि चाहिँ it is _A सो अन्डरस्कोरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली वन क्यारेक्टरलाई चाहिँ खोजेर लिएर आएर तपाईलाई चाहिँ ए ल यो क्यारेक्टर भएको चाहिँ यहाँ छ भनेर चाहिँ तपाईलाई रिटर्न दिन सकिन्छ So, which SQL command is used to delete specific rows from database table? So, तपाईले हेर्नुभयो भने अब database टेबलबाट एक्ज्याक्टली रिमुभ गर्दाखेरि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ डिलिट रिमुभ ड्रप र क्लियर यो चाहिँ डिलिट हो सो रोमा चाहिँ तपाईले रोको हिसाबमा चाहिँ तपाईले के इन्फर्मेसनलाई रिमुभ गर्नु पर्यो अर लाइक हुन्छ नि इरेज गर्नु पर्यो भने चाहिँ डिलिट युज गर्छौं र टेबल नै एज अ होल डिस्ट्रोय गर्नलाई चाहिँ हामीले के युज गर्छौं त ड्रप युज गर्छौं है सो यो कुरा चाहिँ प्लिज याद गरिदिनु होला र मैले एउटा जोड्न चाहे तपाईले यसरी स्क्रल गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुनेछ कि कुन कुन क्वेशन्सहरु कहिले कहिले आएको थियो पनि अनि इफ इट्स अ 3 स्टार तीनटा स्टार दिएको छैन 3 स्टार हुने बित्तिकै चाहिँ के भन्दाखेरि यो चाहिँ मल्टिपली रिपिट भइरहेको छ सो यो सबैभन्दा इम्पोर्टेन्ट परिरहेको हुन्छ टपमा आइरहेको हुन्छ त्यो सबै कुराहरु हैन सो यो थियो क्वेशन नम्बर 1 को अब क्वेशन नम्बर 2 जहाँ चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टमको नर्मलाइजेसन को कन्सेप्ट्सहरुको बारेमा हामीले युजुअली क्वेशन्सहरु देखिरहेको हुन्छौं प्याटर्नमा सो यो क्वेशन आएको थियो 2079 मा सो इन which normal form of database is atomicity introduced न atomicity भनेको छुट्टाउने त्यो हो नम्बर A which is first एक फर्स्टमै चाहिँ के गर्छ खासमा टेबलमा भन्दाखेरि चाहिँ इन्फर्मेसन चाहिँ एउटामा चाहिँ एउटै टाइपको हुनुपर्छ र एउटै हुनुपर्छ भनेर भनिन्छ which is like यता पनि पढ्न सक्नुहुन्छ तपाईले 1NF ensures atomicity with each cell must hold a single indivisible value सो हुन्छ नि एउटै सिमिलर इन्फर्मेसन हुनुपर्छ र एउटै मात्रै हुनुपर्छ भन्ने चाहिँ यसले जनाउँछ त्यसैगरी 2080 मा चाहिँ के क्वेशन आएको थियो भन्दा which of the following principle applies to 2NF भनेर भनिन्छ नि जस्तै 1NF मा चाहिँ अटोमिसिटीमा चाहिँ हामीले धेरै फोकस गर्छौं भने चाहिँ 2NF मा चाहिँ केमा फोकस गर्छौं त भन्ने क्वेशन छ अ टेबल मस्ट हैव अ प्राइमरी की all non key attributes must be fully dependent on primary key C all attributes must be atomic
र D a table must have at least 2 attributes भन्ने छ भने चाहिँ यसको एन्सर छ B, which is all non-key attributes must be fully dependent on primary key. जस्तै तपाईँले टेबल बनाउँदै जाँदाखेरि चाहिँ डेटाबेसमा तपाईँले याद गर्नु भएको छ भने चाहिँ प्राइमेरी की चाहिँ यदि एउटा छुट्टै टेबलमा छ भने चाहिँ त्यसको फरेन की भनेर अर्कोमा असाइन गरेको हुन्छ र त्यही युज गरेर चाहिँ हामीले लाइक त्यसलाई रिफर ब्याक गर्न सक्छौँ कुन चाहिँमा लाइक कुन चाहिँ डेटा लाइक कुन चाहिँ मान्छेमा अर कुन चाहिँ नम्बरमा चाहिँ त्यो अलाइन छ भनेर होइन इच एन्ड एभ्री नन की एट्रिब्युट्सहरूलाई चाहिँ त्यसरी हामीले जोडेको हुन्छौँ है. सो यहाँ पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले होइन. Which of the following is a DML statement? होइन data manipulation language. So कुन चाहिँ हो त भनेर भन्दाखेरि create हो कि select हो कि alter हो कि drop हो त भन्दाखेरि it's a select. So DML भन्दाखेरि चाहिँ select, insert र update देख्ने बित्तिकै चाहिँ यो चाहिँ DML हो भनेर बुझ्नुहोस् होइन. यसलाई चाहिँ अब तपाईँले कन्टे गर्नुपर्छ यो कुराहरू चाहिँ किन भन्दाखेरि फ्याक्चुअल इन्फर्मेसन हो यो. र अर्को डिलिट पनि हुन्छ select, insert, update, delete. यसलाई सी अर्को which is DDL. DDL कमान्ड्सहरू चाहिँ चारवटा हुन्छ create, alter, drop र truncate. बनाउने केही मिलाउने डिलिट गर्ने जस्तो कुराहरू भयो भने चाहिँ त्यो DDLमा पर्यो होइन. अर्को भनेको चाहिँ DMLमा पर्यो जुन चाहिँ सेलेक्ट गर्ने त्यसको इन्फर्मेसन केही निकाल्ने त्यसमा केही हाल्ने त्यसलाई अपडेट गर्ने र डिलिट पनि गर्ने कुनै हदसम्म भनेको चाहिँ त्यो चाहिँ DMLमा पर्छ. सो यो कुराहरू चाहिँ याद गरिदिनु होला है. अनि यो क्वेसन आएको थियो 2079मा. यसमा चाहिँ के छ भन्दा which key is an attribute that matches a primary key attribute in another table. मैले some minutes ago तपाईँलाई ठ्याक्क भनेको थिएँ तपाईँलाई याद छ कि छैन which it is. So A candidate, B primary key, foreign key र super key मा चाहिँ it is it is foreign key. Foreign key भनेबित्तिकै फरेन जस्तो कि प्राइमेरी की भनेको आफ्नो टेबलमा चाहिँ आफ्नै हुन्छ होइन तर त्यो टेबलबाट चाहिँ फेरि त्यही भ्यालुलाई युज गरेर अर्को ठाउँमा राखेको छौँ भने चाहिँ त्यसलाई फरेन की भनिन्छ है त. त्यो एउटा कुरा चाहिँ याद गरिदिनु होला. Which SQL statement belongs to DDL? सो DDLमा चाहिँ योभन्दा अगाडि पनि हामीले कुरा गरेको थियौँ. DMLमा के थियो त इन्फर्मेसन राख्ने त्यस्तो कुराहरू धेरै थियो भने चाहिँ DDL भनेको चाहिँ के थियो त त्यो भइसकेको टेबलको स्ट्रक्चरलाई चेन्जेसहरू गर्नु पऱ्यो भने होइन नयाँ क्रिएट गर्नु पऱ्यो भने त्यस्तो गरिदिन्थ्यो. त्यही भएर चाहिँ इट इज ए जहाँ चाहिँ अल्टर ड्रप र क्रिएट छ. सो यो कुरा चाहिँ प्लिज याद गरिदिनु होला. टर्नकेट भन्ने एउटा वर्ड जुन चाहिँ युजुअली हामीले अरू सब्जेक्टहरूमा सुनिरहेको हुँदैन यस्तो यस्तो कुराहरू चाहिँ प्लिज याद गरिदिनु होला. यो पनि यो स्पेसिफिकली यही मात्रै पनि आउन सक्छ त्यसरी. यो थियो क्वेसन नम्बर 2. सो अब क्वेसन नम्बर 3. सो एमसिक्यूमा 9वटामा चाहिँ यो सबै हेर्नुभयो भने चाहिँ तपाईँलाई एटलिस्ट आई थिङ्क 5 देखि 7सम्म स्कोर गर्न इजिली नै पोसिबल हुन्छ जस्तो लाग्छ मलाई. किन भन्दाखेरि धेरै जसो नेपालमा क्वेसन्सहरू चाहिँ रिपिट भइरहेको छ होइन. सो विच प्रोटोकल इज युज्ड फर सेक्योरिङ कम्युनिकेसन ओभर अ कम्प्युटर नेटवर्क? सो ए HTTP, FTP सबै प्रोटोकल्सको कुरा हुँदैछ यहाँ. HTTPS र टेलनेट सबै चाहिँ अलिकति इन्ट्रेस्टिङ छ. जस्तो कि प्रोटोकल युज फर सेक्योर कम्युनिकेसन तपाईँले देखिराख्नु भएको होला वेबसाइट चलाउँदाखेरि चाहिँ www को अगाडि के आउँछ त कि HTTP आउँछ कि HTTPS आउँछ. सो यो एस छ नि जुन चाहिँ लास्टमा त्यो भनेकै सेक्योर हो होइन. सो भनेपछि के भयो त एन्सर इट्सेल्फ इज HTTPS. सो HTTPS भनेको के हो त भन्दाखेरि HTTPमै चाहिँ SSL र TLS एन्क्रिप्सन्सहरू चाहिँ युज गरेको हुन्छ. सो त्यसले गरेर चाहिँ यदि तपाईँले कसैको तारै काटेर पनि तपाईँकोमा जोड्नुभयो भने पनि त्यसरी पनि डेटालाई चाहिँ एन्क्रिप्टबाट चाहिँ डिक्रिप्ट गर्न सक्नु हुँदैन. पहिला चाहिँ मुभिजहरूमा देखाउँथ्यो यस्तो यस्तो कुराहरू होइन. सो त्यसरी चाहिँ यो HTTPS भएको भएर चाहिँ यु क्यान नट लाइक डिक्रिप्ट द इन्फर्मेसन होइन. ह्याक गर्न गाह्रो हुन्छ यो एसबाट चाहिँ. Which of the following IP address is invalid? भनेर भनिरहेको छ. यो चाहिँ 2080मा चाहिँ आएको क्वेसन हो र यो 3 स्टार छ. सो इट्स इम्पोर्टेन्ट. IP एड्रेस भन्ने बित्तिकै चाहिँ 90% अफ द टाइम इट सुड अलवेज ह्याभ 4 डिफ्रेन्ट डिजिट्स होइन.
र एउटा कुरा याद पनि गर्नुपर्ने के छ तपाईहरुले भन्दाखेरि चाहिँ यो 256 जुन छ नि त्यसरी चाहिँ लेख्न पाइँदैन सो each oct in IPv4 address must be from 0 to 255 तपाईले पढ्नु भएको छ होला हुन चाहिँ 256 वटा हुन्छ यसको भित्र भनेर हैन तर 256 नम्बर भनेको के हो त 0 देखि 255 सम्म जाँदाखेरि त 256 यतिकै आउँछ सो यसरी 256 चाहिँ लेख्न पाइँदैन र यस्तैमा चाहिँ अर्को एउटा कुरा के आउँछ भन्दाखेरि आईपी एड्रेसमा अघि नै मैले भने जस्तै कहिलेकाहीँ चाहिँ तीनटा डिजिट मात्रै भएको विदाउट थर्ड डट पनि आउन सक्छ सो यस्तो कुरा चाहिँ प्लिज याद गरिदिनु होला In which topology are all computers connected in a circular form? भनेपछि सर्कल भनेपछि के होला त यहाँबाट स्टार बस रिङ हाइब्रिड यो त अलिकति सजिलो छ होला हैन सो सर्कल के हुन्छ त स्टार सर्कल हुन्छ त हुँदैन बस सर्कल हुन्छ हाइब्रिड सर्कल हुन्छ के हुन्छ त रिङ सर्कुलर हुन्छ सो it is ring topology connects each device and other devices in a certain way that it forms a ring. सो अर्को चाहिँ सबनेट मास्क भन्ने आउँछ नि एउटा चाहिँ आईपी एड्रेस भन्ने आउन सक्ने चान्सेसहरु भइरहेको छ अर्को चाहिँ सबनेट मास्क पनि छ थाहा पाइराख्नु पर्ने कुरा 2079 मा सेट बी मा आएको क्वेशन हो यो हैन सो सबनेट मास्कमा चाहिँ यसरी 255 255 255 255 यसरी पनि हुन्छ यसरी पनि हुन्छ यसरी पनि हुन्छ यसरी पनि हुन्छ तर डिफल्टली चाहिँ के युज हुन्छ त भन्दाखेरि चाहिँ डिफल्टली चाहिँ हाम्रो यो युज हुन्छ किन भन्दाखेरि चाहिँ यो चाहिँ घरहरुमा पनि युजुअली तपाईले देख्न सक्नुहुन्छ हैन भने चाहिँ जस्तै कि अलिकति एक्स्ट्रा हुन्छ होला यो तपाईलाई इन्फर्मेसन तर हाम्रो घरमा युज हुन्थ्यो 192.168.1 जुन हुन्छ अनि डट समथिङ समथिङ हुन्छ नि त हैन सो त्यो लास्टको डट चाहिँ मल्टिपल भेराइटिजहरुमा भ्यारी हुन सक्छ त्यही भएर चाहिँ यो डट चाहिँ त्यो भन्न खोजेको अरु सबै चाहिँ डिफल्टमा चाहिँ स्ट्याटिक भएर बसिरहेको हुन्छ हैन अरु पनि हुन चाहिँ हुन्छ सो यो इनहरु पनि हुन्छ हुन चाहिँ तर जनरल वेमा हुँदैन है त सो त्यसरी बुझ्नु होला तपाईले देख्न सक्नुहुन्छ क्लासेसमा डिभाइड गरेको हुन्छ हैन सो यसरी क्लास ए बी र सी सी भनेको चाहिँ युजुअली युजर्सहरुले चलाउँछ ए भनेको चाहिँ मेन जुन कम्पनीजहरुले चाहिँ इन्टरनेटको यो केबलिङहरु जस्तो गर्नुहुन्छ उहाँहरुबाट हुन्छ हैन यो भनेको बी भनेको चाहिँ हाम्रो आईएसपीजहरु देखि लिएर यस्तो मान्छेहरुले चाहिँ युजुअली क्लास बी मा परिरहेको हुन्छ Which device connects two or more networks and forwards traffic based on destination address? अब यो चाहिँ अलिकति कन्फ्युजिङ हुन सक्छ फर्स्टमा तपाईले हेर्नेबित्तिकै के होला त के होला किन भन्दाखेरि स्विच पनि त्यस्तै सुन्छ हब पनि त्यस्तै सुन्छ राउटर पनि त्यस्तै सुन्छ मोडेम पनि त्यस्तै सुन्छ आखिरमा कनेक्ट गर्छ एक अर्कालाई सबैजनाले हैन सो यो पनि इम्पोर्टेन्ट छ 2080 मा आएको क्वेशन हो यसमा तपाईलाई थाहा पाउनलाई चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि चाहिँ युजुअली चाहिँ स्विच भनेको चाहिँ अपग्रेडेड भर्जन अफ हब हो हैन मोडेम्सहरु पनि आजकल चाहिँ पहिला चाहिँ मोडेम्सहरु छुट्टै हुनु पर्थ्यो भने अब चाहिँ आजकल सिधै राउटरमै आइसक्यो सो इदर इट्स ए अर बी सो ए र बी मा चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स बी बिकज राउटर्सहरुसँग चाहिँ आईपी एड्रेस हुन्छ सो यसले चाहिँ जहाँबाट आएको जस्तो कि मैले मेरो फोनमा लेखेर हैन मलाई चाहिँ लेट्स से आई वान्ट ह्याभ अ फुड भनेर गुगलमा लेखे भने गुगलमा गएर सबै सर्च गरेर रेस्टुरेन्टको लिस्ट बनाइदिन्छ नि त त्यसै गरी चाहिँ स्विचमा चाहिँ के गर्छ भन्दाखेरि म्याक एड्रेसमा मात्रै डिल गरेर हुन्छ म्याक एड्रेस भनेर सुन्नु भएको छ होला जस्तै कि तपाईको फोन हरायो भने चाहिँ त्यो अर लाइक तपाईले ट्र्याक गर्नु पर्यो भने चाहिँ म्याक एड्रेसबाट ट्र्याक गरिरहेको हुन्छ नि त्यो चाहिँ एउटा यस्तो एड्रेस हो जुन चाहिँ क्यान नट चेन्ज इनसाइड यर फोन भने चाहिँ आईपी एड्रेस चाहिँ राउटरले दिने कुरा हो सो कसलाई दिने कसलाई नदिने अनि इन्फर्मेसन सोधेको मान्छेलाई नै सिधै ल्याएर रिराउट गर्ने काम चाहिँ राउटरले गर्छ सो यो चाहिँ राउटर हो ओके सो यो थियो क्वेशन नम्बर 3 सम्म क्वेशन नम्बर 4 जुन चाहिँ जावास्क्रिप्ट को बारेमा हुनेवाला छ Which control structure in JavaScript is used to execute a block of code repeatedly based on a condition? Repetition है रिपिटेसन भन्ने बित्तिकै के हो त यदि तपाईले प्रोग्रामिङ पढिराख्नु भएको छ पक्कै पनि पढिसक्नु भएको छ र तपाईले यसो सोच्दाखेरि के होला जस्तो भइरहेको छ होला नि यहाँ जस्तो के छ यतिकै सजिलो छ यस्तो यस्तो क्वेशन्सहरु आउने बित्तिकै जस्तो कि तपाईले बिर्सिनु भइहाल्यो भने पनि अर एनीथिङ के फरक आयो भने पनि लूप भनेको छैन लूप भनेको त घुमिराख्ने अर्को इफ भनेको चाहिँ कन्डिसन यो गर्ने त्यो गर्ने स्विच भनेको पनि यो गर्ने त्यो गर्ने हैन यो हो कि त्यो हो भनेर चुज गर्ने फंक्सन भनेको केलाई चाहिँ कल गर्ने त्यसको कोड रन गर्ने भयो भनेपछि रिपिटेसन एउटै कुरालाई रिपिट भन्ने बित्तिकै के भयो त फर लूप भयो लूपमा चाहिँ धेरै कुराहरु पर्छ जस्तै कि फर व्हाइल डु व्हाइल सो यो पनि याद चाहिँ गर्दिनु होला है त
What is the correct syntax for a for loop in JavaScript? So यो क्वेसन पनि इम्पोर्टेन्ट छ। यो चाहिँ 2081 मा आएको थियो क्वेसन र यसमा चारवटा अप्सन्समा चाहिँ सबै सिमिलर देखिरहेको हुन्छ है त। तर यसको एन्सर चाहिँ छ ए, जहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ var I equals to 0 भनेर असाइन गरिरहेको छ। यो चाहिँ किन गरिरहेको छ भन्दा यसमा यसलाई चाहिँ इनिशियलाइजेसन भन्छ है त। जहिले पनि फर्स्टको फेजमा चाहिँ इनिशियलाइजेसन हुन्छ, त्यसपछि चाहिँ कन्डिसन हुन्छ र त्यसपछि चाहिँ इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हुन्छ। अब यसबाट के भन्न खोजिरहेको छ 0 देखि 4 सम्म जान्छ बिकज लेस देन 5, सो प्लस प्लस भइरहेको छ। सो त्यसरी पनि तपाईले बुझ्न सक्नुहुन्छ। यसमा चाहिँ किन मिलिरहेको छैन जस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईको युज गर्नुभएको भेरिएबल पनि फरक छ र लाइक इनिशियलाइज गरेको छैन, सो त्यसले गर्दा यो मिलेन। त्यसै गरी योमा यसमा के छैन त इन्क्रिमेन्ट र डिक्रिमेन्ट छन्, त्यही भएर यो मिलेन। र लास्टमा चाहिँ 4i मा चाहिँ कन्डिसनै छैन, कन्डिसन छ तर देयर इज नो इनिशियलाइजेसन। So the next question is 2079 मा आएको क्वेसन छ यो। What is the correct syntax for referring to an external JavaScript file? So अब हेर्दाखेरि हेर्नुहोस् त JS लेखेको हो कि स्क्रिप्ट लेखेको हुन्छ कि फेरि अर्को JS र स्क्रिप्ट लेखेको छैन। सो एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि सोर्स भनेर भन्छ है, वेब डेभलपमेन्टमा चाहिँ सोर्स खोजिरहन्छ। सो whenever you see सोर्स त फेरि दुईटा ठाउँमा छ है। सो तर कहिले पनि जाभास्क्रिप्टलाई JS लेख्दैन, इट्स कल्ड स्क्रिप्ट। सो त्यही भएर चाहिँ इज द फर्स्ट वान। What would the value of z in this JavaScript code? Var x equals to 5, var y equals to 2, z equals to x percentage y. So के हुन्छ जस्तो लाग्छ हैन। सो यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा याद गर्नुपर्ने 5 मोडुलस 2 भनेको छ। जहिले नि यो मोडुलस भन्ने सुन्ने बित्तिकै अब जेनरली हामीले त डिभाइड नै सोचिरहेको हुन्छ, हामीले सिधै यसलाई के लेखिदिन्छ त 2.5 लेखिदिन्छ होला हैन, तर हैन, त्यस्तो हुँदैन। सो दिस इज रङ। मोडुलसले के गर्छ त रिमाइन्डर निकाल्छ। सो 5 लाई 2 ले डिभाइड गर्न सक्छ त यसरी 5 लाई डिभाइड गर्ने हो हैन, 2 डिवाइडेड लाइक 2 to the 4 1। सो यसको एन्सर चाहिँ के हुन्छ त खासमा 1 आउँछ। द रिमाइन्डर द्याट इज इट्सल्फ द एन्सर। ओ सरी, यु क्यान सी। सो यो चाहिँ डिभाइड गर्दाखेरि चाहिँ 1 आउँछ। So what function is used to take input from the user in JavaScript? अब इन्फर्मेसन कसरी लिने त तपाईले याद गरिराख्नु भएको छ होला हैन। जस्तै अलर्ट भनेर हुन्छ त हुँदैन, अलर्ट भनेको त केही भन्नु हैन, केही डिनोट गर्नु जस्तो भयो। प्रम्प्ट छ, अर्को कन्फर्म छ र console.log छ। सो यसको एन्सर छ प्रम्प्ट। सो यो प्रम्प्ट भन्ने लेखेर चाहिँ हामीले के गर्छौं त डायलग बक्स क्रिएट गर्छ र त्यहाँबाट चाहिँ इन्फर्मेसन्सहरु हामीले लिने हुन्छ हैन। सो अरु कुराहरु छ जस्तो कि रिटर्न द इन एज स्ट्रिङ भइहाल्यो हैन। अलर्टले चाहिँ मेसेजेसहरु देखाउँछ हैन, मैले भने जस्तै कन्फर्म्सहरुले चाहिँ ओके र क्यान्सल्सहरु जस्तो कुराहरु चाहिँ देखाउँछ। यो थियो हाम्रो नम्बर 4। सो हामी जाँदै छौं नम्बर 5 मा। नम्बर 5 छ हाम्रो PHP र jQuery, जहाँ चाहिँ द फर्स्ट क्वेशन is from 2082. So past year मा चाहिँ यो क्वेशन सोधेको छ। Select the invalid variable name in PHP. So variable भनेको तपाईलाई थाहा होला नि, variable भने जहाँ चाहिँ हामीले इन्फर्मेसन स्टोर गर्न सक्छौं। सो त्यो स्टोर गर्न सक्नेलाई चाहिँ यसरी कसरी डिफाइन गर्न सक्छ होला त, कुन चाहिँ गर्यो भने चाहिँ रङ हुन्छ होला त। जेनरली हेर्दाखेरि त अब सबै त्यस्तै देखिन्छ युजुअली, तर कहिले पनि नम्बर लेखेर चाहिँ भेरिएबल बनाउन मिल्दैन। त्यही भएर द थर्ड वान is the right answer. PHP variable names must start with a letter or a underscore, but not a number. So that's something you need to keep in mind. What type of language is PHP? कस्तो ल्याङ्ग्वेज हो त PHP भनेको हैन? क्लाइन्ट साइड आउने कुरा हो कि, क्लाइन्ट भनेको चलाउने बेलामा देख्ने कुरा हो कि, सर्भर साइड भनेको सर्भरमा चल्ने ठाउँ हो कि, मसिनले बुझ्ने ल्याङ्ग्वेज हो कि, अर एसेम्बली ल्याङ्ग्वेज हो? यो भन्दाखेरि चाहिँ यो हो सर्भर साइड। सो सर्भरमा हामीले युजुअली डेटाबेसहरुसँग कनेक्ट गर्नलाई युज गर्नेवाला हो। सो PHP runs on a web server and generates HTML output sent to the browser. JavaScript is the client side. अब अर्को छ
which PHP function is used to connect to a MySQL database. So यो चाहिँ 2080 र 81 मा रिपिट भएको छ. सो यो दुईचोटि रिपिट भएको भएर चाहिँ यो पनि याद गरिदिनु होला. सो यसमा एउटा कन्फ्युजन चाहिँ के हुन सक्छ भन्दाखेरि नम्बर A र नम्बर B सिमिलर छ. एउटा मात्र लेटरले फरक छैन. जस्तो कि A मा चाहिँ I छैन, B मा चाहिँ I छ. सो के होला त भन्दाखेरि चाहिँ इट इज नम्बर B. सो यो चाहिँ प्लिज याद गरिदिनु होला. मोस्ट अफ द टाइम्स हामी चाहिँ हतारमा गर्ने बेलामा चाहिँ MySQL भनेर हाल्दियौँ होला हैन. MySQL भने याद भएर. तर इट्स MySQL I कनेक्ट. सो युजुअली चाहिँ यो अझ हामीले SAQ मा जाँदाखेरि चाहिँ अझ डेप्थमा हेर्छौँ हैन. होस्ट, युजर, पासवर्ड र डेटाबेसको हिसाबमा चाहिँ हामीले यसलाई एज अ फंक्शन चाहिँ कलहरु गर्छौँ. So which PHP function is used to execute SQL queries on MySQLi connection? So कुनबाट गर्छ होला त? MySQLi query, MySQL query, PDO query र PGSQL. So अघि नै जस्तै I चाहिँ याद गरिदिनु होला है त. So MySQLi query. So the next question is, which is the correct open tag and close tag for PHP script? So open र close कसरी गरिन्छ त PHP लाई? यो पनि एउटा इन्ट्रेस्टिङ क्वेशन छ. यो चाहिँ 2079 मा आएको क्वेशन थियो. सो यसको आन्सर छ PHP. यो चाहिँ अलिकति सजिलो छ. जस्तो कि तपाईले PHP नै लेखिरहेको हुन्छ. PHP पढ्दाखेरि यो पनि याद गर्नु भएको छ होला तपाईले हैन. सो यदि तपाईले हाम्रो क्वेशन नम्बर 11 मा जहाँ चाहिँ PHP को क्वेशन आउँछ, यदि त्यो पनि हेर्नु भएको छ भने तपाईले यो मिलाइसक्नु भएको छ होला. सो यो थियो क्वेशन नम्बर 5. सो अहिलेसम्म आई होप तपाईले बुझिराख्नु भएको छ होला कस्तो कस्तो क्वेशन्सहरु आउन सक्छ. व्हाट्स द हाईएस्ट प्रोबेबल क्वेशन्स. अर्को छ 2082 मा आएको क्वेशन इन नम्बर जुन चाहिँ इज गोइङ टु बी अफ फंक्शन्स एन्ड सिन्ट्याक्स. द फर्स्ट क्वेशन चाहिँ 2082 मा आएको थियो र यो क्वेशनको मेन कुरा चाहिँ के छ भन्दाखेरि यसरी लेखेको एउटा फंक्शन यो डिक्लेरेसन हो कि यो कल हो कि के हो त भन्दाखेरि चाहिँ सरी इट इज फंक्शन डिक्लेरेसन. किन भन्दाखेरि चाहिँ एउटा कुरा के याद गर्नुपर्छ तपाईले भन्दाखेरि यसको पछाडी सेमिकोलन छ हैन. सो इट एन्ड्स विथ अ सेमिकोलन एन्ड हैज नो बडी है. सो इट इज अ फंक्शन डिक्लेरेसन प्रोटोटाइप भनेको चाहिँ यो सबैभन्दा माथि लेखिरहेको हुन्छ. यस्तो यस्तो फंक्शन छ भनेर हामीले बुझाउनलाई इन सी प्रोग्रामिङ. What is the correct syntax to declare a structure in C? यो 2081 मा आएको क्वेशन छ. सो एउटा स्ट्रक्चरलाई डिफाइन गर्दा चाहिँ कसरी लेख्छौं त हामीले? यो त आई थिंक तपाईलाई थाहा पनि छ होला हैन. इट्स क्वाइट इजी. स्ट्रक्चर नै लेख्छौं. यसरी डिफाइन भनेर छुट्टै लेखिराख्नु पर्दैन. सो सीधै स्ट्रक्चर भनेर यस्तो कर्ली ब्र्याकेट. यो कर्ली ब्र्याकेट प्लिज याद गरिदिनु होला हैन. एरे मा चाहिँ अलि फरकको कर्ली ब्र्याकेट्सहरु युज लाइक ब्र्याकेट्स नै फरक युज हुन्छ. त्यसरी चाहिँ एरे एन्ड स्ट्रक्चर्स आर डिफरेंट. So in C, which operator is used to get address of a variable? जस्तो कि अब हामीलाई चाहिँ लेट्स से एड्रेस चाहियो रे हैन. अब एड्रेस को चाहिँ भ्यालु कसरी आउँछ त? इज इट अ सेमी इज इट अ asterisk? Is it a and? Is it a direction or is it a dot? It is a and. So तपाईले याद गर्नु भएको छ when you scan a value, scanf question bracket मा चाहिँ %d or anything राखेर चाहिँ तपाईले कमा and a and b or त्यस्तो के लेख्नुहुन्छ नि त भेरिएबल हैन. सो त्यो and a र and b लेखेको भने के भन्दाखेरि त्यो a र b भन्ने भेरिएबल बनाएको ठाउँमा चाहिँ त्यसको भ्यालु चाहिँ मेमोरीमा चाहिँ गरेर राख्दियो है भनेर भन्न खोज्यो है. and भनेको चाहिँ त्यस्तो चाहिँ यता पनि लेखिएको छ. तपाईले पछि चेक गर्नु होला. So what is the correct way to open a file named data.txt in C for reading? के होला त? fopen data.text, read. अर्को छ fopen data.txt, w. अर्को छ a, अर्को छ rb. सो त यो त तपाईले यतिकै पनि गेस गर्नु भएको छ होला हैन. r for read, w for write, a for append. सो त्यो त तपाईले बुझिराख्नु भएको छ होला. read बाइनरी हुन्छ rb भनेको हैन. सो जनरली इट्स a. read गर्नलाई fopen data
टेक्स्ट गरेर चाहिँ रिड गराउँछौँ हामीले सो अर्को छ व्हाट इज आउटपुट अफ void mean character str120 equals to hello अर्को चाहिँ world अर्को str cat str1 र str2 puts str1 भनेर आएको छ हैन सो अब यो भनेको चाहिँ अलिकति कस्तो भन्दाखेरि चाहिँ यसको आउटपुट चाहिँ कस्तो आउँछ होला त अब यसको यो इन्फर्मेसन राख्ने चाहिँ यसरी लेफ्ट राइट साइडेडमा गइरहेको छ यो हामीले प्रेजेन्ट गर्दाखेरि चाहिँ तर तपाईले यदि क्वेशनमा देख्नु भने चाहिँ यसरी डाउनवर्डमा देखिराख्नु भएको हुन्छ हैन सो एउटा कुरा याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ str cat भनेको चाहिँ कन्क्याटिनेसन भनेर भन्छ हैन कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई जोड्ने क्याटले चाहिँ जोड्ने काम गर्छ तपाईको हैन सो यसरी हुन्छ हेर्नुस् है द करेक्ट एन्सर इज सी सो यो str भन्ने फर्स्ट कोमा चाहिँ str2 को इन्फर्मेसन ल्याएर चाहिँ त्यहाँ जोडिदिन्छ सो हेलो मा चाहिँ वर्ल्ड पनि जोडिदिन्छ है सो त्यसले गरेर appends str to destination भनेको चाहिँ डेस्टिनेसन भनेको त्यही फर्स्ट को यो लेखेको तरिका यहाँ तपाईले लेख्न सक्नुहुन्छ हैन str1 भनेर लेखेको छ त्यसको यसको इन्फर्मेसन ल्याएर चाहिँ यहाँ हाल्दिन्छ भनेर बुझ्न सक्नुहुन्छ हैन अर्को पुट्स भनेको के हो त कि हामीले प्रिन्ट एफ गर्छौं कि पुट्स पनि गर्छौं सो यसले चाहिँ के गर्छ त सिधै न्यू लाइनमा चाहिँ एउटा इन्फर्मेसन प्रिन्ट गरिदिएको हुन्छ सो अब छ नम्बर 7 क्वेशन नम्बर 7 एरे एन्ड स्ट्रक्चर्स सी प्रोग्रामिङ चाहिँ नआउने चान्सेस अति नै हाई हुन्छ खासमा यो हाम्रो फाइनल एक्जाम जुन चाहिँ बोर्ड छ ग्रेड 12 को हैन तर त्यही पनि एज अ स्टुडेन्ट तपाईहरु प्रिपेयर हुनुपर्छ है जे पनि आउन सक्छ क्वेशन्समा हैन जस्तै एक्जाम पेपर सेट गर्ने मान्छे बाहेक कसैले पनि डिफाइन नै गर्न सक्दैन कि के आउँछ कसरी आउँछ भनेर ओके सो स्ट्रक्चर र एरे को भित्र आउने क्वेशन छ which C construct stores multiple different data type under one name के हुन सक्छ यो चाहिँ धेरै नै जोटी रिपिट भएको छ सो यो चाहिँ इट्स भेरी इम्पोर्टेन्ट which C construct stores multiple different data types under one name is it array union pointer or structure so it's a structure तपाईले याद गर्नुपर्छ होला जस्तै कि स्ट्रक्ट क्रिएट गर्दाखेरि चाहिँ हामीले त्यसमा भित्रै पनि इन्ट नम्बर लेखिदिन्छौँ होला लेट्स से हैन त्यसपछि अर्को चाहिँ क्यार नेम भनेर लेखिदिन्छौँ होला सो मल्टिपल कुराहरुलाई चाहिँ एउटै ठाउँमा राख्न मिल्छ एरेले चाहिँ युजुअली एउटै टाइप मात्रै स्टोर गरिरहेको हुन्छ है त which operator is used to access members of a structure variable in C so is it arrow is it scope is it difference or is it dot operator so यो तपाईले त थाहा हुनुपर्ने हो it is a dot operator तपाईले याद गर्नु भएको छ होला so एउटा स्ट्रक्चरको नाम दिएको हुन्छ त्यसलाई स्ट्रक्ट भनेर फेरि अर्को एउटा केही न केही भेरिएबल जस्तो ले चाहिँ रेफरेन्स पोइन्ट क्रिएट गरिदिएको हुन्छ अनि त्यो रेफरेन्स पोइन्ट युज गरेर चाहिँ हामीले डट यो डट नेम डट यो भनेर राखिरहेको हुन्छ हैन so what is the output of int 3 equals to 10 20 30 र print percentage daf so यो क्वेशन चाहिँ is quite interesting किन भन्दाखेरि चाहिँ यो पनि रिपिटेड छ र एउटा कुरा के बुझ्नुपर्ने छ भन्दाखेरि युजुअली हामीले नम्बर्सहरु इंग्लिशमा काउन्ट गर्दाखेरि जनरल ह्युमन्सहरुले के गर्छ भन्दाखेरि काउन्ट गर भनेर भन्यो भने 1 बाट काउन्ट गर्छ नि त हैन तर कम्प्युटर्समा चाहिँ 0 देखि नम्बरहरु सुरु हुन्छ भनेर तपाईले बुझ्नुपर्छ सो इफ इट्स अ कम्प्युटर देन 0 देखि सुरु हुन्छ है त सो अब यहाँ हेर्नु भने तीनटा नम्बर छ सो यसमा के हुन्छ त यो 0 भ्यालु भयो यो 1 भयो यो 2 भयो भनेसी अब a1 प्रिन्ट गर्दाखेरि इट डज नट प्रिन्ट 10 instead it prints 20 so that's how the indexing works तपाईले यहाँ हेर्न सक्नुहुन्छ a0 a1 a2 को भ्यालुजहरु सो अर्को अब फाइल को कुराहरु है त सो फाइल fpt in C which statement is true file is a keyword and fpt is a variable of file type file is a buffer stream file is a stream only or file is a structure and fpt is a pointer to it so cha number D file
is a predefined structure in stdioh भनेको standard input and output header file तपाईले देख्नु भएको छ होला जहिले पनि include मा लेखेर हामीले include लेख्छौं नि यति धेरै किन लेख्छौं भन्दाखेरि यस्तै कुराहरुको लागि हैन सो एउटा predefined structure हो फाइल भन्ने चाहिँ हैन सो fpt is a pointer to that structure used to reference the open file जस्तै कि तपाईले यो त देखिरहनु भएको छ होला फाइलमा काम गर्नु भएको छ नि फाइल यसरी समथिङ अनि त्यसपछि हामीले ओपन गर्छौं नि त हैन सो यो भनौं न यो पोइन्टर युज गरिरहेको छौं हामीले यो एस्ट्रिक भनेको चाहिँ यो पोइन्टर हो यो क्वेशन which statement is true to any binary file record the dat for reading and writing so 2079 मा आएको क्वेशन हो so is it file open record wb ab rb र rb plus so यसको छ rb plus because rb plus चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it opens a binary file for both reading and writing यसले रिड पनि गरिदिन्छ राइट पनि एकैचोटी गर्न मिल्ने एउटा फाइल क्रिएट गरिदिन्छ rb भनेर लेख्छौं नि हामीले हैन त्यो भनेको चाहिँ रिड ओन्ली पढ्ने मात्र इन्फर्मेसन लिने भए मात्र एज एन इनपुट भए चाहिँ rb युज गर्छौं अर्को wb भन्ने चाहिँ जहाँ चाहिँ लेख्ने मात्रै सो अब लेख्ने र पढ्ने एउटै ठाउँमा गर्नु पर्यो नि rb र एउटा प्लस चाहिँ तपाईले युज गर्नुपर्ने हुन्छ सो दैट्स समथिङ टु कीप इन माइन्ड सो यो थियो क्वेशन नम्बर 7 So, अब question number 8 है त So, question number 8 मा छ object oriented programming अब object oriented programming भने तपाईले सुनिराख्नु भएको छ होला हैन यो पनि इम्पोर्टेन्ट छ एज यसले 5 मार्क्स श्योरली होल्ड गर्छ हैन यो वान अफ द क्वेशन्सहरु हो शॉर्ट आन्सर क्वेशन्समा So, in which of the following program is the emphasis given on data rather than on procedures is it procedural programming object oriented programming structural programming or functional programming. So it's a 2082 मा सोधेको क्वेशन हो हैन डेटालाई चाहिँ एउटा सेन्टरमा राखेर चाहिँ कसरी सोचिरहेको हुन्छन् भन्दाखेरि चाहिँ इट इज object oriented programming for sure. सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डेटालाई चाहिँ क्लासहरुमा डिभाइड गर्ने हैन अब्जेक्ट्सहरुमा डिभाइड गर्ने हिसाबले चाहिँ डेटालाई चाहिँ पहिले देखि नै प्रपरली म्यानेज गरेर राख्ने हिसाबले सोचिसकेको हुन्छ पहिले देखि नै सो एउटा कस्तो भन्दाखेरि फ्रेमवर्क जस्तो बनाइसकेको हुन्छ डेटालाई कसरी स्टोर गर्ने कहाँ स्टोर गर्ने के हुन्छ कस्तो कस्तो क्लासेसमा हुन्छ कस्तो कस्तो अब्जेक्ट्सहरुले कस्तो कस्तो क्लास युज गर्न सक्छ भन्ने चाहिँ पहिले प्लान गरेको हुन्छ ओके सो यो छ अर्को क्वेशन फ्रम OOP जुनमा चाहिँ फीचर अफ OOP allows a class to inherit properties and behavior from another class भनेको छ नि त यो MCQ मा चाहिँ के छ भन्दाखेरि तपाईले हेर्नुभयो भने एउटा कुरा के याद गर्नुस् भन्दाखेरि अर्को एउटा क्वेशन शॉर्ट आन्सर क्वेशनमा आउने जुन चाहिँ हुन्छ नि जस्तै कि पिलर्स अफ OOP के हो त्यस्तो कुराहरु सोधिरा हुन्छ OOP को बारेमा सोधिरा हुन्छ सो यदि यो क्वेशन तपाईले पाउनुहुन्छ भने चाहिँ एउटा गोल्डन क्वेशन हो जहाँ चाहिँ तपाईले यो आन्सरहरु नै त्यही ठाउँमा गएर पनि लेख्न सक्नुहुन्छ हैन अर्को कुरा फर्स्ट में इनहेरिट को कुरा गरेछ भनेसी श्योरली यो इनहेरिटेन्स हो सो इनहेरिटेन्स भने के हो त भन्दाखेरि चाहिँ हाम्रो लेट्स से जनरली डीएनए बाट हुने कुराहरु पनि इनहेरिट भइरान्छ नि हाम्रो जस्तै कि फ्यामिली बाट चाहिँ हाम्रो डीएनए चाहिँ इनहेरिट भए हुन्छ जस्तै कपालको कलर होला हाम्रो स्किन को टोन्सहरु होला त्यसरी गरी नै सब क्लास र क्लास भन्ने हुन्छ त्यो क्लासको चाहिँ एउटा सर्टेन अमाउन्ट कुराहरु चाहिँ हामीले चाहिँ अर्को सब क्लासलाई दिन मिल्छ सो त्यसरी चाहिँ काम गर्छ प्यारेन्ट क्लास र चाइल्ड क्लास पनि भन्छ त्यसलाई हैन सो 2080 मा आएको अर्को क्वेशन छ which concept of OOP refers to binding data and function into a single unit सो एउटा सिंगल युनिटमा लगेर त्यसलाई बाइन्ड गर्नुलाई चाहिँ के भन्छ ल हेर्नुस् है त इन्क्याप्सुलेसन भनेर भन्छ सो त्यो इन्क्याप्सुलेसन अर्को दुईटा कुराहरुमा पनि युज हुन्छ तपाईले यदि याद गर्नु भएको छ भने यसले चाहिँ डेटा हाइडिङ जस्तो कुराहरु गर्छ पासवर्ड्स जस्तो कुरालाई चाहिँ इन्क्याप्सुलेट गरेर राखेको हुन्छ सो क्लास बाहेकको फंक्सनले चाहिँ त्यसलाई एक्सेस गर्न नसकोस् बाहिर प्रोग्रामबाट भन्ने हिसाबले चाहिँ त्यसरी पनि डिजाइन गरेको हुन्छ र यसले चाहिँ के गर्छ र्याप गर्छ डेटालाई अनि मेथड्स चाहिँ इनसाइड अ सिंगल क्लास हैन अनि यसको मोडिफायर्सहरु पनि हुन्छ पब्लिक प्राइभेट र प्रोटेक्टेड भन्ने हुन्छ यो चाहिँ हामीले पछि कभर गर्छौं So in which statement about OOP is incorrect? So 2079 मा सोधिएको क्वेशन थियो यो हैन So emphasis on data rather than procedure हो कि data is hidden and cannot be accessed by outside हो कि object communicated through functions हो कि it supports data हो त भन्दाखेरि it's number D it supports abstract
data but not the class. OP चाहिँ के हो त फन्डामेन्टली भन्दाखेरि क्लास नै सपोर्ट गर्ने एउटा मेथड हो भनौँ न, जहाँ चाहिँ अब्जेक्ट र क्लासलाई चाहिँ टाई गरेर चाहिँ हामीले प्लानिङ्सहरू गर्छ फर्स्टदेखि नै डेभलपमेन्टमा होइन. सो त्यसले गरेर डी चाहिँ इज कम्प्लिटली रङ. सो विच ओपी फिचर इज युज टु derive attributes and methods from a base class. जस्तै कि त्यहाँबाट चाहिँ बेस क्लासबाट चाहिँ इन्फर्मेसन्सहरू कुन चाहिँबाट लिएर आउँछौँ त हामीले. जस्तै कि हाम्रो छ फेरि इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमर्फिजम र डेटा हाइडिङ. जस्तै इनहेरिटेन्स भनेको अघि के थियो त भन्दाखेरि इनहेरिट गर्नु सब क्लासदेखि लाइक प्यारेन्ट क्लासदेखि सब क्लाससम्म होइन. सो यसको चाहिँ छ इनहेरिटेन्स नै. किन भन्दाखेरि त्यसले चाहिँ एट्रिब्युट्सहरू जुन चाहिँ प्यारेन्ट क्लासमा थियो त्यही एट्रिब्युट्सहरूलाई चाहिँ फेरि सब क्लास और चाइल्ड क्लासमा लिएर आएर डिराइभ गरिदिन्छ. त्यही भएर चाहिँ यसलाई छ नम्बर बी. र यता टिप्सहरू चाहिँ पछि हेर्नु होला होइन. सो अब यस साथसाथै हामी लास्ट क्वेसन नम्बर 9 मा पुगेको छौँ, जहाँ चाहिँ क्वेसन नम्बर 9 इज अल अबाउट एसडिएलसी और रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी होइन. यसो दुईवटाबाट आउन सक्छ. च्याप्टर नम्बर 6 और 7 बाट आउन सक्छ. सो फर्स्ट क्वेसन 2082 मा सोधिएको क्वेसन थियो. Which type of feasibility test evaluates whether a system can be developed with the available technology? हैन, भइरहेको टेक्नोलोजीबाट डेभलप गर्न सकिन्छ कि सक्दैन भन्ने केबाट हुन्छ त? अपरेसनल फिजिबिलिटीबाट हो कि सोसियल फिजिबिलिटीबाट हो कि टेक्निकल फिजिबिलिटीबाट हो कि इकोनोमिकल फिजिबिलिटीबाट हो त? भन्दा टेक्निकल फिजिबिलिटीबाट. किन भन्दाखेरि भइरहेको सिस्टम चाहिँ यदि टेक्निकली फिजिबल छ भने मात्रै त नयाँ कुराहरू पनि इम्प्लिमेन्ट गर्न सकिन्छ नि त होइन. सो यसले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ ल भइरहेको कुराहरूबाट चाहिँ अझै बेटर सिस्टम्सहरू डेभलप गर्न सकिन्छ भन्ने एउटा हुन्छ. र टेक्निकल फिजिबिलिटी हुने बित्तिकै क्यान बिल्ड इट विथ एक्जिस्टिङ हार्डवेयर र सफ्टवेयर जस्तो क्वेसन्सहरूको होइन. इकोनोमिक भए चाहिँ के हुन्थ्यो त कस्ट र बेनिफिटको कुराहरू मात्रै हुन्थ्यो मोस्टली भने चाहिँ. लास्टमा चाहिँ अपरेसनल भन्ने भएको भए चाहिँ युजर्सले कसरी युज गर्थ्यो जस्तो क्वेसन्सहरू चाहिँ त्यहाँबाट हुन्थ्यो. इन विच मोडल अफ एसडिएलसी इज क्यारेक्टराइज्ड बाई अ लिनियर प्रोग्रेसन अफ अ फेज भनेको चाहिँ एउटा सिधै बाटो जस्तो गइराख्नेवाला फेज कुन चाहिँ हो त एसडिएलसीमा होइन. जुन चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा चाहिँ कुन चाहिँ हुनसक्छ? इज वाटर फल और इज इट अजाइल, स्पाइरल र आरएडी होइन. सो यो चारवटा अप्सन्समा तपाईँले सोच्ने बित्तिकै लिनियरली भनेको के हो त? सिधा. सिधाबाट के जान्छ त भन्दाखेरि जहिले पनि वाटरफल जस्तै एकचोटि पानी तल झरेपछि इट क्यानट गो ब्याक जस्तोवाला बुझ्न सक्नुहुन्छ होइन. यो वर्ड नै त्यसरी नै हालेको खासमा वाटरफल पनि. सो वाटरफल चाहिँ एउटा के हो त लिनियर र सिक्वेन्सियल छ भने चाहिँ. त्यसै गरी अजाइल भनेको चाहिँ जहाँ चाहिँ धेरैवटा कुराहरू नयाँ नयाँ फेरि फेरि गएर रिपिट गरेर चाहिँ चेन्जेसहरू गरिराख्नु मिल्छ इटरेसन्सहरू है. सो विच अफ द फलोइङ इज नट अ टाइप अफ क्लाउड कम्प्युटिङ सर्भिस? यो 2082 मा आएको क्वेसन. सो के होला त हेर्नुहोस् त आइएएएस छ, पास छ, स्यास छ र ह्यास छ. सो आइएएएस भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भयो. पास भनेको प्लेटफर्म एज अ सर्भिस र स्यास भनेको सफ्टवेयर एज अ सर्भिस भनेपछि स्योरली ह्यास इज समथिङ जुन चाहिँ छैन. अर्को छ द 4 verses that best define big data are. 2080 मा सोधेको यो क्वेसन छ. सो 4 V's. सो यो चाहिँ फेरि यो चाहिँ नेक्स्ट क्वेसनको फेरि एउटा गर्दैछु मैले. सो द क्वेसन छ द 4 V's that best define big datas are. So vacant, victim, volume, validity हो कि validity, velocity, veracity, volume हो कि volume, velocity, variety, veracity हो कि varicity, velocity, volume र validity हो भन्दाखेरि इट इज भोल्युम. फर्स्टमा चाहिँ साइजबाट जहिले पनि हेरिरहेको हुन्छ हामीले डेटालाई. जहिले चाहिँ के कति छ त, कति जिबी छ, कति टिबी छ, त्यस्तो हिसाबमा कुराहरू भइरहेको हुन्छ. त्यसपछि स्पिड, कति चाँडो इन्फर्मेसन त्यसलाई चाहिँ पास गर्न सकिन्छ होला. त्यसपछि भेराइटी, कस्तो काइन्ड अफ डेटाजहरू छ, द टाइप अफ वेज अन विच द डेटा इज सेक्लुडेटेड होइन. त्यसपछि लास्टमा चाहिँ एक्युरेसी र क्वालिटी कस्तो छ त. So which SDLC phase ensures quality, software,
थ्रु एरर डिटेक्सन, जस्तै इम्प्लिमेन्टेसन हो कि मेन्टेनेन्स हो कि टेस्टिङ हो कि सिस्टम स्टडी हो भन्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ होला यो त टेस्टिङ हो। किन भन्दाखेरि टेस्ट नगरेसम्म एरर छ कि छैन भन्ने कुराहरू जस्तो कुराहरू चाहिँ डिटेक्ट गर्न सकिँदैन। सो यसमा सिधै भनेछ कि कस्तो क्वालिटीको सफ्टवेयर हो भनेर इन्स्योर गर्ने कुरा के हो त भन्दाखेरि सिधै एरर डिटेक्सन हो। ओके, सो यसको साथसाथै हामीले MCQsहरू फुल्ली कभर गरेको छौँ र तपाईँहरूलाई दिने जुन हामीले प्रोभाइड गर्नेछौँ लिङ्क, त्यसबाट चाहिँ तपाईँले यसरी एक्स्ट्रा MCQsहरू पनि एक्सेस गर्न सक्नुहुन्छ, जहाँ चाहिँ प्रोभाइडेड भन्दा एक्स्ट्रा कुराहरू छन्। जस्तै स्याम्पल्सहरूमा भएको क्वेसनदेखि लिएर धेरै कुराहरू छ। यसमा चाहिँ इच एन्ड एभ्री MCQ हेज एटलिस्ट 9 to 10 क्वेसन्स। सो यो भयो हाम्रो MCQ को पार्ट। ओके, सो अब हामी जाँदैछौँ SAQs, जसलाई चाहिँ सर्ट एन्सर क्वेसन्स पनि भन्न सकिन्छ। सो DBMS है त। सो DBMSमा मोस्टली थाहा हुनुपर्ने कुराहरू भनेको चाहिँ नर्मलाइजेसन जस्तो कुराहरू र DML होइन, DDL भनेको के हो, यस्तो यस्तो कुराहरू चाहिँ थाहा हुनुपर्छ। यसको तपाईँले यहाँ हामीले हालिदिइ पनि सकेको छौँ। सो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन तपाईँलाई थाहा हुनुपर्ने भयो 2NF र 3NF र नर्मलाइजेसन एज अ होल भनौँ होइन। सो 2NF र 1NFमा के फरक छ भन्दाखेरि चाहिँ 2NFमा चाहिँ हामीले अलिकति चाहिँ डिपेन्डेन्सी अझै घटाउँछौँ प्राइमेरी की सँगसँग राखेर होइन, नन डिपेन्डेन्ट किजहरूलाई चाहिँ छुट्याउन खोज्छौँ। 1NFमा चाहिँ हामीले के गर्छौँ त अटोमेसिटी भन्छौँ होइन, जुनलाई चाहिँ इन्डिभिजुअल सेलमा चाहिँ इन्डिभिजुअल इन्फर्मेसन्सहरू हुनु पऱ्यो। सो त्यो हिसाबले गर्छौँ। सो 2NF र 3NFमा तपाईँले इक्जाम्पल हेर्न सक्नुहुन्छ। एनरोलमेन्ट भन्ने एउटा टेबल छ भने हेर्नुहोस् त, रोल नम्बर, सब्जेक्ट आइडी, स्टुडेन्ट नेम, मार्क्स छ होइन। अब यसलाई टुक्राउँदाखेरि चाहिँ हामीले के गर्छौँ, जस्तै अब स्टुडेन्ट नेम र रोल नम्बर मात्रै भए पुग्यो नि त होइन। त्यही भएर चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ टेबल बनाउँछौँ। फेरि हेर्नुहोस् त, स्टुडेन्ट भनेर र एनरोलमेन्ट भनेर। सो इन्फर्मेसनलाई जति सेग्रिगेट गर्न सकिन्छ, जति चाहिँ ग्रुप बनाउन सकिन्छ, त्यही काम चाहिँ हामीले 2NFमा गर्छौँ। र कति धेरै कुराहरू चाहिँ 2NFमा गरेको अझै पनि पुगिरहेको हुँदैन। सो त्यहीलाई फेरि नयाँ ग्रुप्सहरू जस्तोमा डिभाइड गर्न चाहिँ फेरि 3NFमा जान्छौँ हामी है त। सो तपाईँले हेर्नुभयो भने एउटा टेबल इम्प्लोइ भन्ने छ अरे, जहाँ चाहिँ EMPID, इम्प्लोइ आइडी, डिपार्टमेन्ट आइडी, डिपार्टमेन्ट नेम छ होइन। सो अब यसलाई हामीले डिपेन्डेन्सी घटाउँदाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ इम्प्लोइमेन्ट आइडी र डिपार्टमेन्ट आइडीलाई छुट्याइदिन्छौँ, जसलाई चाहिँ हामीले यहाँ इम्प्लोइ भन्ने एउटा टेबल बनाइदिन्छौँ भने त्यसै गरी अर्को डिपार्टमेन्ट भन्ने एउटा छुट्टै टेबल बनाउँछौँ, त्यहाँ चाहिँ हामीले यसरी डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नेम भनेर हाल्छौँ। सो 2NF र 3NF चाहिँ कुनै हदसम्म सिमिलर भइरहेको छ। कतिवटा डेटा चाहिँ 2NF गर्ने बित्तिकै पनि एउटा सर्टेन सेग्रिगेसनमा आइसकेको हुन्छ भने 3NF गर्दाखेरि चाहिँ एट दि एन्ड सबै इन्डिभिजुअल नन की एट्रिब्युट्सहरू चाहिँ प्रपरली डिपेन्डेन्ट हुन्छन् प्राइमेरी किजहरूसँग। सो मोस्ट अफ द टाइम्स। सो त्यसै गरी DML भन्ने छ, डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज, जुन चाहिँ तपाईँलाई थाहा छँदैछ होला, पढ्दै हुनुहुन्छ होला पक्कै पनि होइन। सो यसमा चाहिँ 4वटा कुराहरू हुन्छ, सेलेक्ट, इन्सर्ट, अपडेट र डिलिट। सो यसरी इक्जाममा आउँदाखेरि चाहिँ इच एन्ड एभ्री लेख्नु होला, त्यसपछि चाहिँ त्यसको बारेमा कसरी गर्न सकिन्छ त एउटा इक्जाम्पल लाइन जस्तो। सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स वेयर मार्क्स इज मोर देन 40 भनेको चाहिँ एउटा यो टेबलको नाम चाहिँ के छ भन्दाखेरि हाम्रो स्टुडेन्ट भन्ने छ नि, त्यो टेबलभित्र चाहिँ मार्क्स भन्नेमा चाहिँ जसको 40 भन्दा धेरै छ त्यसको डेटा प्रेजेन्ट गर भनेर भन्न खोज्यो होइन। सो त्यसै गरी इन्सर्ट चाहिँ यसरी गर्न सकिन्छ भने अपडेटको यहाँ कोड देख्न सक्नुहुन्छ र लास्टमा चाहिँ डिलिट पनि त्यसरी गर्न सकिन्छ, जहाँ चाहिँ मार्क्स चाहिँ 32 भन्दा लेस छ भने चाहिँ त्यसलाई डिलिट गरिदियो भनेर भन्न सकिन्छ होइन। अब DML DDL को डिफ्रेन्सेसहरू है त। तपाईँले फर्स्टको एउटा कुरा के बुझ्न सक्नुहुन्छ भन्दा DDL भन्ने बित्तिकै के हो त, डेटाबेसको स्ट्रक्चर, जहाँ चाहिँ टेबलको कुरा आउँछ होइन, कतिवटा कलम्स हुन्छ, रो यताउता कुराहरू भयो भने चाहिँ DML भनेको चाहिँ मोस्टली चाहिँ इन्फर्मेसन हाल्ने डेटासँग रिलेटेड हुन्छ। सो तपाईँले इन्सर्टको कुराहरू, अपडेटको कुराहरू, डेटाहरूलाई तान्ने कुराहरू। त्यसपछि अर्को सबैभन्दा इजिएस्ट इक्जाम्पल्स भनेको चाहिँ यसमा के कमान्ड्सहरू आउँछ, क्रिएट, अल्टर, ड्रप, टर्निकेट। त्यसै गरी सेलेक्ट, इन्सर्ट, अपडेट, डिलिट। सो एटलिस्ट 5 मार्क्सको लागि चाहिँ तपाईँले एटलिस्ट 3 to 4 चाहिँ लेख्नै पर्ने हुन्छ होइन। अब अलिकति डिटेलमा सक्नुहुन्छ भने 2 सेन्टेन्स लेखिदिनुहोस्। सो त्यसले गरेर चाहिँ तपाईँले 5 मार्क्स चाहिँ प्रपरली स्कोर गर्न सक्नुहुनेछ होइन। त्यसै गरी अरू इक्जाम्पल्सहरू, अनि सबैभन्दा सजिलो हुने चाहिँ पर्पस एउटा कमान्ड अनि इक्जाम्पल। अनि यदि तपाईँलाई 5 मा 5 नै ल्याउनु मन छ भने चाहिँ प्लिज 5 वटा लेखिदिनुहोस्, अर एटलिस्ट 4 चाहिँ इज अ मस्ट गर्नुपर्ने होइन। सो अर्को रिलेसनल डेटाबेस
भन्ने छ रिलेसनल डेटाबेस भन्ने बित्तिकै के बुझ्नुहोस् भन्दाखेरि जहाँ चाहिँ हामीले डेटाबेसलाई चाहिँ एउटा रिलेसनमा जोडिदिएको हुन्छ अनि त्यही रिलेसन युज गरेर चाहिँ हामीले अरू टेबल्सहरू त्यसमै क्रिएट गरेर जान्छौँ होइन सो यसको वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ आर टेबल्स प्राइमेरी की फरेन की एन्ड एसक्युएल होइन सो टेबल भन्दाखेरि चाहिँ 2D स्ट्रक्चर हो जहाँ चाहिँ रोज एन्ड कलम्स हुन्छ त्यो त तपाईँलाई थाहा छँदैछ प्राइमेरी की र फरेन किज आर सिमिलर किन भन्दाखेरि प्राइमेरी की नै अर्को टेबलमा गएर फरेन की भन्छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्राइमेरी की क्यान बी अ स्टुडेन्ट आइडी तपाईँको होल स्कुलभरिको एउटा आइडी हुनसक्छ तपाईँलाई होइन त्यो आइडी चाहिँ तपाईँको मात्रै सो अब लेट्स चाहिँ नेसनल आइडी पनि हुनसक्छ नि नेपालको लागि चाहिँ नेसनल आइडी सिटिजनसिपको नम्बर सो त्यसमै बेस गरेर चाहिँ पासपोर्ट पनि क्रिएट गरिन्छ त्यसमै बेस गरेर कति धेरै डकुमेन्ट्स क्रिएट गरिन्छ नि त सो त्यस्तै कुराहरूलाई चाहिँ खासमा प्राइमेरी की भनिन्छ है सो एउटा यस्तो नम्बर द्याट इज युनिक एन्ड क्यान इज अ युनिक आइडेन्टिफायर भनौँ सो अर्को फरेन की भनिन्छ जुन चाहिँ अर्को टेबलमा चाहिँ रेफरेन्स लिएर गरेको हुन्छ सो लेट्स से सिटिजनसिप भन्ने एउटा टेबल छ अरे अनि त्यसमा चाहिँ हाम्रो नम्बरदेखि लिएर तपाईँको नाम यताउता सबै कुराहरू छ भने अर्को टेबल चाहिँ क्रिएट हुनसक्छ पासपोर्ट त्यसमा पनि सिटिजनसिप नम्बर भन्ने आउँछ जुन चाहिँ फरेन की हुनसक्छ अगाडिको सिटिजनसिप भन्ने टेबलबाट सो त्यसरी पनि काम हुन्छ लास्टमा चाहिँ एसक्युएल भनेर भन्छ स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज इज युज टु इन्टरेक्ट विथ रिलेसनल डेटाबेसेस सो यो डेटाबेससँग चाहिँ इन्फर्मेसनहरू इन्टरचेन्ज र यताउता गर्ने कुराहरूमा चाहिँ युजली यो हुन्छ अब तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ एउटा इक्जाम्पल हुनसक्छ सो रोल नम्बर चाहिँ एउटा प्राइमेरी की हो र यसरी गर्न सकिन्छ सो यो लेख्नुभयो भने यु विल गेट गुड मार्क्स र एडभान्टेजेसहरू चाहिँ याद गर्नुलाई लाइक इजी फ्लेक्सिबल विथ एसक्युएल एन्ड सो अन सो यसलाई डेप्थमा हेर्नुहोस् तपाईँले बुझिहाल्नुहुन्छ अर्को जति राइट एसक्युएल डिडिएल स्टेटमेन्ट टु क्रिएट भनेर यसरी आउन सक्छ अनि यो क्रिएट गर्ने भनेको चाहिँ यसरी तपाईँले एक्ज्याक्ट एउटा कोड लेख्नुपर्ने हुन्छ क्रिएट टेबल स्टुडेन्ट इन्फो यो भन्ने एउटा टेबल छ अब यसमा रेज नम्बर भनेको रेजिस्ट्रेसन नम्बर यो कुन नम्बर्सहरू हुन्छ कुन क्यारेक्टर्स हुन्छ तपाईँले छुट्याउनु भयो भने युजली क्यार र इन्टमै पनि कति धेरै कुराहरू सल्भ गर्न सक्नुहुन्छ सो यो माथिको लेख्ने तरिका क्रिएट र तलको अनि प्लस प्राइमेरी कीलाई कसरी लेखिन्छ भने यति 3-4वटा कुरा याद गर्नुभयो भने तपाईँले यो गर्न सकिहाल्नुहुन्छ अब क्वेसन नम्बर 11 सो क्वेसन नम्बर 11 मा वेब टेक्नोलोजीको बारेमा छ जहाँ चाहिँ युजली जावास्क्रिप्ट र पिएचपी आउँछ यदि जावास्क्रिप्ट आयो भने चाहिँ तपाईँले यो गर्न सक्नुहुन्छ हेर्नुहोस् है त जावास्क्रिप्ट आयो भने युजली चाहिँ यस्तो क्वेसन्सहरू आइरहन्छ 3टा नम्बर खोज्ने त्यसको सबैभन्दा लार्जेस्ट नम्बर र स्मलेस्ट नम्बर भनेर सोधिराखेको हुन्छ सो इनपुट लिने तरिका चाहिँ कन्ट गर्नु होला स्क्रिप्ट माथि यसरी लेखेर लास्टमा स्क्रिप्ट लेख्नुपर्छ क्लोज गर्न यो चाहिँ एचटिएमएल ट्याग्सहरू जस्तो भनेर सोच्नुहोस् तपाईँले र व्यार ए भनेर चाहिँ हामीले भेरिएबललाई इनिसियलाइज गरेको छौँ जहाँ चाहिँ पार्स फ्लोट भनेर छ अब कहिलेकाहीँ चाहिँ इन्ट भनेर पनि गर्न सकिन्छ एज एन इन्टिजर होइन सो अब इन्टिजर भयो भने चाहिँ इन्टिजर भनेको जुन नम्बरमा चाहिँ डट्सहरू आउँदैन त्यो इन्टिजर भयो फ्लोट भनेको चाहिँ डट्स आउने नम्बर्सहरूलाई भन्छ युजली होइन सो इन्टर फर्स्ट नम्बर सेकेन्ड नम्बर थर्ड नम्बर यो लियो अर्को भ्यार स्मलेस्ट भनेको चाहिँ किन भन्दा स्मलेस्टलाई पनि कहीँ न कहीँ त स्टोर गर्नु पऱ्यो प्रिन्ट गर्ने अगाडि सो यो लजिकमा चाहिँ के गरेछ हेर्नुहोस् है त ए इज लेस देन बी एन्ड ए इज लेस देन सी दुइटै भन्दा सानो छ भने त्यही सबैभन्दा सानो ए भयो त्यही भएर हेर्नुहोस् त स्मलेस्ट इक्वल्स टु ए भनेर असाइन गरेको छ होइन सो कति धेरै कुराहरू लजिकल कुराहरू चाहिँ तपाईँले अलिअलि याद गर्नुपर्ने पनि हुन्छ त्यसपछि के आउँछ होइन अब ए को गरे त्यसपछि के गर्ने बी को गर्ने अनि लास्टमा सी को अनि ए र बीमा चाहिँ हेर्नुहोस् त कन्डिसनल स्टेटमेन्ट्सहरू युज गरेछ भने चाहिँ सीमा पर्दैन बिकज इफ 3टा अप्सन छ र यदि दुइटै होइन भने द थर्ड वान इज अलवेज राइट सो यसरी स्मलेस्ट इक्वल्स टु सी गरेछ डकुमेन्ट डट राइट द स्मलेस्ट नम्बर इज प्लस स्मलेस्ट भनेर गरेको छ जुन चाहिँ मा चाहिँ भ्याल्यु आउँछ जुन चाहिँ सबैभन्दा सानो छ अर्को छ पिएचपीको चाहिँ तपाईँले यदि कनेक्ट गर्न खोजिराख्नु भएको छ डेटाबेस भने चाहिँ यसरी गर्नुपर्ने हुन्छ हेर्नुहोस् है त सो माइएसक्युएल कनेक्ट लोकल होस्ट भनेर भनेको छ सर्भर नेम भन्छ युजली युजर नेम पासवर्ड र अर्को चाहिँ हाम्रो कुन चाहिँ डेटाबेस अर या डेटाबेस नेम होइन सो अब यसरी चाहिँ लेख्नुपर्छ अनि तपाईँले हेर्नुभयो भने क्वेसन मार्क पिएचपी यस्तो कुराहरू चाहिँ कन्टे गर्नुपर्छ तपाईँले यो कस्तो भन्दा स्ट्रक्चरमा भएको कुरा तपाईँले चेन्ज गर्न सक्नु हुँदैन र यो लेख्ने लाइन पनि एउटा चाहिँ तपाईँले रिमेम्बर गर्नुपर्छ यहाँ के जान्छ यहाँ के जान्छ यहाँ के जान्छ यहाँ के जान्छ होइन सो इफ कनेक्सन मिलेन भने के भन्ने अरे त कनेक्सन फेल्ड अनि एरर भनेर निकालिदियो भनेर भन्दैछ भने चाहिँ एल्स कनेक्सन सक्सेसफुल एको गरेर बाहिर एउटा देखिन्छ होइन भयो भनेर सो त्यसरी पनि तपाईँले यो राख्दाखेरि पनि हुन्छ है यो नराखे पनि फरक पर्दैन तर तपाईँले त्यो राख्यो भने चाहिँ तपाईँलाई अझ बेटर हुन्छ तपाईँलाई अन्डरस्ट्यान्डिङ राम्रो छ भने देख्नुहुन्छ र अर्को लास्टमा चाहिँ माइएसक्युएललाई क्लोज भनेर यसरी क्लोज पनि गरेको छ सो दिस इज हाउ यु कनेक्ट योर पिएचपी टु डेटाबेस
अब जाभास्क्रिप्टको फङ्सन अर्को चाहिँ जुनमा चाहिँ अब हामीले नम्बर्सहरू डिभाइड गर्छौँ हैन सो तपाईँले हेर्न सक्नुहुन्छ भने यसरी गर्न सकिन्छ सो फङ्सन चेक एउटा फङ्सन क्रिएट गरे हुन्छ फर्स्ट अफ अल सो तपाईँले कोड हेर्ने बित्तिकै के याद गर्नुहोस् माथि स्क्रिप्ट र स्क्रिप्ट लेख्नैपर्छ तल सबैभन्दा त्यसपछि फङ्सन एउटा क्रिएट गरेछ त्यही फङ्सनलाई तल आएर कल गरेको हुन्छ सो यहाँबाट कल भएर माथि जान्छ र भ्यार एन अब एनले चाहिँ एउटा इन्टिजर भ्याल्यु लिन्छ ग्राब गर्छ होइन सो जुन चाहिँ इन्टर र नम्बर भनेर अब कसैले केही न केही नम्बर दिन्छ अनि त्यो गएर एनमा स्टोर हुन्छ अब इफ एन मोड्युलस 2 इक्वल्स टु 0 भनेको चाहिँ के हुन्छ भन्दाखेरि एन चाहिँ हो कि होइन त अब एन चाहिँ एउटा इभन हो कि अड हो कसरी थाहा हुन्छ त 2 ले डिभाइड गरेर मात्र थाहा हुन्छ लेट्स से 5 हो 5 डिभाइडेड बाई 2 एउटा एक्ज्याक्ट नम्बर आउँदैन सो इट्स अ बेसिकली अड नम्बर होइन त्यसै गरी चाहिँ अड र इभनहरू चाहिँ छुट्याउन सकिन्छ इफ इभन हो भने के गर्ने रे त यसरी इज इभन भनेर प्रिन्ट गर्ने एल्स यु प्रिन्ट एन प्लस हेर्नुहोस् है यहाँ एन प्लस लेखेर चाहिँ किन भन्दाखेरि चाहिँ एनमा एउटा भ्याल्यु हुन्छ त्यो भ्याल्यु र यो पनि सँगै लेखिदियो लेट्स से 5 इज अड 4 इज इभन भनेर प्रिन्ट गरोस् भनेर होइन सो यसरी चाहिँ फङ्सन क्रिएट गरिन्छ र यसरी फङ्सन कल गरिन्छ यो कुराहरू चाहिँ प्लिज याद गरिदिनु होला सी प्रोग्रामिङभन्दा अलिकति फरक छ यसमा फङ्सन्सहरू राख्ने तरिकाहरू सो प्लिज त्यो चाहिँ याद गरिदिनु होला अब फेरि पिएचपीबाट चाहिँ यदि तपाईँले इन्सर्ट अ रेकर्ड टु अ डेटाबेस सो एउटा डेटाबेसमा चाहिँ रेकर्ड हाल्नु पऱ्यो भने चाहिँ के गर्छौँ हामीले सो यसरी फर्स्टमा इनिसियलाइज गर्नु पऱ्यो कनेक्ट गर्नु पऱ्यो हामीले आफ्नो सर्भरसँग और हाम्रो डेटाबेससँग त्यसपछि कनेक्सन फेल भयो भने के गर्ने अघि हामीले कुरा गरिसकेका छौँ त्यसपछि एसक्युएल भन्ने एउटा भेरिएबल बनाएको छ जहाँ चाहिँ यो इन्फर्मेसन्सहरू यो एसक्युएलको ल्याङ्ग्वेजको यो स्ट्रक्चरलाई चाहिँ त्यसको भित्र हालिदिएको छ होइन एसक्युएल इज जस्ट अ भेरिएबल सो इफ माइएसक्युएल क्वेरी यो कनेक्ट CONN र SQL चाहिँ उसले चाहिँ त्यसमा राइट गर्न खोज्दाखेरि चाहिँ इफ इट्स वर्किङ आउट भने चाहिँ के रहेको अरे रेकर्ड इन्सर्टेड सक्सेसफुली एल्स एको एरर सो यो हालेको कोड चाहिँ यदि मिला छ भने चाहिँ यसमा रन भइहाल्छ एल्स यो रन हुँदैन होइन सो त्यो एउटा कुरा याद गरिदिनु होला अनि लास्टमा गएर यसरी क्लोज गर्नुपर्ने हुन्छ अर्को जस्तो कि जाभास्क्रिप्ट युज गरेर फ्याक्टोरियल्सहरू पनि खोज भनेर भन्न सक्छ फ्याक्टोरियल्स भनेको मल्टिप्लाइङ द ओन नम्बर्सहरू अनि चाहिँ 2080 र 79मा सेट एमा आएको क्वेसन्सहरू होइन तर जस्तो कि फ्याक्ट 1 हुन्छ यदि 0 देखि इनिसियलाइज भयो भने मल्टिप्लाई गर्दा त 0 आउँछ त्यही भएर यो 1 लेख्नुपर्छ त्यसरी चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ लाइक कहाँ 1 लेख्ने कहाँ 0 लेख्ने जस्तो कुराहरू सो एउटा भ्याल्यु दिन्छ इन्टिजर त्यसपछि त्यसलाई मल्टिप्लाई गर्न दिन्छ सो ब्रेकडाउन गरेर इच एन्ड एभ्री नम्बर टाइम जस्तो कि लाइक लेट्स से 5 भन्यो भने इन्टिजर भनेर गर्दाखेरि के हुन्छ त सरी फ्याक्टोरियल भन्दाखेरि चाहिँ त्योभन्दा तलको नम्बर्सहरूले लाइक त्यसलाई मल्टिप्लाई गर्दै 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 एउटा आफूसम्म पुग्छ देन द्याट्स वाट फ्याक्टोरियल इज होइन लास्टमा गएर फ्याक्टोरियल प्रिन्ट गरेको छ फर भ्यार आई भनेको चाहिँ इनिसियलाइजेसन भन्छ आई इज लेस देन एन हुँदाखेरि चाहिँ के गर्ने त जस्तो कि फर्स्टमा के छ त नम्बर लेट्स से 5 हुन्छ सो फर्स्टमा त 1 बाट सुरु भएको छ सो त्यो 5 नपुगेसम्म चाहिँ यो रन भएकै गर्छ होइन अनि आई प्लस प्लस हुँदै जान्छ त्यो भनेको 1 बाट 2 3 4 5 हुन्छ लास्टमा अनि एन्ड हुन्छ वेन इट गेट्स 6 किन भन्दा 6 इज नट लेस देन नर इक्वल्स टु एन सो यो भयो हाम्रो क्वेसन नम्बर 11 सो सर बुझिराख्नु भएको छ होला होइन अब स्लट क्वेसन नम्बर 12 मा चाहिँ कस्तो क्वेसन आउँछ हेर्नुहोस् त सो इट्स अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ यहाँ चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो इनहेरिटेन्सहरू जस्तो कन्सेप्ट्सहरू बुझ्या हुनु पऱ्यो प्रपरली होइन सो इनहेरिटेन्स त्यसपछि धेरै कुराहरू चाहिँ बुझेको हुनु पऱ्यो सो जेनरलाइज गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सजिलो बुझाइदिन्छु इनहेरिटेन्स भन्ने बित्तिकै के भयो भन्दाखेरि एउटा सर्टेन क्लास बनाएको हुन्छ त्यही क्लासको चाहिँ सर्टेन प्रपर्टिजहरूलाई चाहिँ सब क्लासेसमा चाहिँ इन्फर्मेसन डिभाइड गर्नु प्यारेन्ट क्लास र चाइल्ड क्लास भनेर भन्छौँ सो त्यस्तो डिभाइड गर्नुलाई पनि खासमा के भन्छ त हाम्रो इनहेरिटेन्स भन्छ सो त्यो एउटा कन्सेप्ट चाहिँ सबैभन्दा याद गर्नु होला होइन त्यसपछि देयर आर मेनी टाइप्स अफ इनहेरिटेन्सेस सिङ्गल मल्टिपल मल्टिलेभल हायरार्किकल सो यो कुराहरू पनि याद गर्नुहोस् अनि तपाईँलाई यदि 5 मार्क्स लिनु मन छ यसबाट भने चाहिँ यस्तो बेसिक एउटा वाट इज अ क्लास भन्ने तपाईँले एक्सप्लेन गर्न सक्नुपर्ने हुन्छ लाइक इट्स अ ब्लु प्रिन्ट होइन जुन चाहिँ धेरैवटा अब्जेक्ट्सहरूमा हामीले अलाइन गर्न मिल्छ त्यस्तै गरी इनहेरिटेन्सको एउटा सर्टेन सेन्टेन्स त्यसबाट आइहाल्छ त्यसपछि त्यसको टाइप्सहरू त्यसको इक्जाम्पल्सहरू इफ यु क्यान देन त्यो लेख्नुभयो भने तपाईँले यसमा प्रपर मार्क्स पाउनुहुन्छ है त अब अब्जेक्ट ओरिएन्टेड किन गर्ने त त्यो पनि थाहा हुनुपर्छ तपाईँलाई जस्तै अब्जेक्ट ओरिएन्टेड भनेको के हो जस्तै यो चाहिँ वान अफ द क्वेसन विच हेज अपियर्ड सिन्स 4 years 79 80 81 र 82
4 वर्षमा आएको रहेछ भनेपछि इन्ट्रेस्टिङ हुनसक्छ होइन तपाईँहरूलाई फेरि आउन सक्ने चान्सेस अति आइछ सो क्लास र अब्जेक्टको कन्सेप्टमा डिभाइड गरेको छ यसमा चाहिँ भनेको क्लास बनाएको हुन्छ अनि त्यही अनुसारले अब्जेक्ट्सहरू क्रिएट गरेर हुन्छ होइन जस्तै हाम्रो डिएनएहरू जस्तो कुरा चाहिँ क्लास जस्तो भनेर बुझ्न सक्नुहुन्छ अनि हामी एज अ पर्सन जस्तो कि मेरो नाम दिपर्सन हो भने चाहिँ आई एम अ अब्जेक्ट होइन सो त्यसरी पनि बुझ्न सक्नुहुन्छ सो क्लास इज अ ब्लु प्रिन्ट अब्जेक्ट इज अ रियल इन्स्टेन्स अर्को इन्क्याप्सुलेसन हुन्छ इनहेरिटेन्स हुन्छ पोलिमोर्फिजम र एब्स्ट्राक्सन हुन्छ यही कुराहरू लेख्न मिल्छ यो कुरा दुईवटा कुराहरूमा युज गर्न सकिन्छ एउटा चाहिँ 4 पिलर्स भनेर पनि सोधिदिन सक्छ कहिलेकाहीँ होइन सो त्यस्तो कुराहरू पनि युज गर्न सक्छ अब इन्क्याप्सुलेसनमा चाहिँ इन्फर्मेसनलाई यस्तो हिसाबले चाहिँ एउटा लाइक हाइड गरेर राखिदिन्छ एउटा क्लासभित्र जहाँ चाहिँ जेनरली चाहिँ त्यही क्लासको भित्र बाहेक चाहिँ युजरले चाहिँ यति सजिलै एक्सेस गर्न नसकोस् भन्ने हुन्छ होइन इनहेरिटेन्स भने अघि नै भने जस्तै चाइल्ड क्लास र प्यारेन्ट क्लासमा डिभाइडेड हुन्छ प्यारेन्टको कति धेरै प्रपर्टिजहरू चाइल्डले पनि दिन्छ पोलिमर्फिजम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटै सेम मेथडहरूलाई चाहिँ डिफ्रेन्टली चाहिँ बिहेभ गराउन सकिन्छ क्लासेसमा सो द्याट्स वान अफ द थिङ्स अर्को लास्टमा भनेको चाहिँ एब्स्ट्राक्सन अब कम्प्लेक्स कुराहरूलाई चाहिँ हाइड गरेर सानो सानो क्लासेसहरूमा डिभाइड गर्ने होइन सानो सानो मेथड्सहरूमा डिभाइड गर्ने कुराहरूलाई पनि हामीले यसमा राख्न सक्छौँ ओके सो अर्को क्वेसन अब्जेक्ट ओरिएन्ट प्रोग्रामिङ र प्रोसिड्युरल अब यो भन्ने बित्तिकै के भयो त अघि योभन्दा अगाडिको क्वेसन्सहरू याद गर्नु है अब्जेक्टमा चाहिँ के हुन्छ त युजली चाहिँ क्लास र अब्जेक्टमा डिभाइड भएको हुन्छ सो त्यस्तो हुँदैन प्रोसिड्युरलमा माथि टप टु बटम फ्लो हुने हिसाबले गरे हुन्छ होइन सो अब मेनली मैले अघि नै भने जस्तै 3 देखि 4 वटा चाहिँ याद गर्नु होला होइन यदि सक्नुहुन्छ भने त 5 वटा गर्दाखेरि सबैभन्दा बेस्ट हुन्छ तर 3 to 4 मा पनि भेरिएसनमा कहिलेकाहीँ चाहिँ तपाईँले मार्क्स पनि पाउनुहुन्छ अन वाट यु रिटन होइन सो इफ यु सी मेन युनिट के हो त फङ्सन र प्रोसिड्युर्समा डिभाइड भएको हुन्छ अर या युजली त्यही नै हुन्छ अनि क्लासेस र अब्जेक्ट्स हुन्छ यसमा चाहिँ अप्रोच चाहिँ टप टु डाउन हुन्छ वाटर फ्लो जस्तो हुन्छ कि हुन्छ नि वाटरफलको एउटा तपाईँले पढ्नु भएको छ होला होइन माथिदेखि तल मात्रै फ्लो हुन्छ भने जस्तै नै हुन्छ त्यसै गरी यो चाहिँ बटम टु अप जे पनि हुनसक्छ बटम टु अप पनि हुनसक्छ टप टु बटम पनि हुनुपर्छ सक्छ लाइक इट डिपेन्ड्स अन द कोड इट सेल्फ सो डेटा सेक्युरिटीमा चाहिँ डेटा इज ग्लोबली एक्सेसिबल लेस सेक्योर यसमा चाहिँ इट्स प्रोटेक्टेड बाई एन्क्याप्सुलेसन जहाँ चाहिँ प्राइभेट पब्लिक र अर्को प्रोटेक्टेड भन्ने पनि हुन्छ होइन कोडको रियुज चाहिँ लिमिटेड भइरहेको हुन्छ यसमा चाहिँ अति नै हाई भइरहेको हुन्छ इनहेरिटेन्स र पोलिमर्फिजमले गरेर भने चाहिँ अर्को इक्जाम्पल्सहरू ल्याङ्ग्वेजको इक्जाम्पल सबैभन्दा सजिलो हुन्छ कन्ठ गर्नलाई सी प्यास्कल फोर्टन C++ जावा पाइथन सो यो कुराहरू चाहिँ याद गरिदिनु होला है त अब इन्क्याप्सुलेसन अघिदेखि हामीले कुरा गरिरहेको छौँ फर्स्टमा के भन्छ त डेटा हाइडिङ इन ओपी यही क्वेसनमै आइरहेको छ तपाईँलाई होइन डेटा हाइडिङ गर्दो रहेछ भनेर सो तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि इन्क्याप्सुलेसन इज अ प्रोसेस अफ बाइन्डिङ डेटा एन्ड मेथड्स द्याट अपरेट अन द data together inside a single class while restricting direct outside access to the internal data. So mostly चाहिँ कस्तो हुन्छ भन्दाखेरि भित्र बाँधिसकेको एउटा लाइक त्यो प्रोटेक्ट गरेको इन्फर्मेसनलाई चाहिँ अरू प्राइभेट गरेको इन्फर्मेसनलाई चाहिँ अरू बाहिरको प्रोग्रामबाट चाहिँ एक्सेस गर्न नमिल्ने बनाइदिएको हुन्छ होइन सो तपाईँको ब्याङ्कमा चाहिँ लेट्स चाहिँ तपाईँले ट्रान्जेक्सन गर्नुभयो भने त्यो एउटा सर्टेन फङ्सन कल गरे हुन्छ त्यसबाट मात्रै प्लस माइनस हुन्छ अमाउन्ट त्यो बाहेक कुनै हिसाबले पनि गर्न सकिँदैन बिकज त्यो अमाउन्ट चाहिँ इन्क्याप्सुलेसनभित्र राखेको हुन्छ सो यस्तै यस्तै इक्जाम्पल्सहरू पनि तपाईँले दिन सक्नुहुन्छ र मोस्टली याद गर्नुपर्ने कुराहरू चाहिँ यस्तो प्राइभेट मेम्बर्स पब्लिक मेम्बर्स होइन डेटा इन्टिग्रिटिजहरूको बारेमा चाहिँ कुराहरू चाहिँ प्लिज याद गरिदिनु होला मैले भर्खर भनेको इक्जाम्पल यसमा पनि छ तपाईँले हेर्न सक्नुहुन्छ होइन प्राइभेट गर्दाखेरि चाहिँ पासवर्ड्सहरू चाहिँ प्राइभेटमा गइरहेको हुन्छ मोस्ट अफ द टाइम्स गेटर्स र सेटर्स भन्ने पनि हुन्छ त्यो पनि याद गरिदिनु होला अर्को अब एडभान्टेजेस होइन यो अलिकति सजिलो छ कोड रियुजेबिलिटी धेरैचोटि एउटै कोडहरू युज गर्न मिल्छ अघि नभने जस्तै हाई छ यसको रियुजेबिलिटी डेटा सेक्युरिटी हाई छ ड्यु टु इन्क्याप्सुलेसन त्यति वर्ड याद गर्नु त्यसपछि तपाईँले लेखिहाल्नुहुन्छ मोडुल्यारिटी अ सिङ्गल कम्प्लेक्स सिस्टम इज डिभाइड इन्टु स्मलर थिङ्स मोडुल्यारिटी भन्ने बित्तिकै के हो त मोड्युल्सहरूमा टुक्रा टुक्रा गरेर राखेको हुन्छ अर्को इजियर मेन्टेनेन्स हुन्छ यो किन भन्दाखेरि चाहिँ यो छरिएर राखेको हुन्छ अनि त्यहाँ ठ्याक्क कुन चाहिँमा समस्या आयो त्यसलाई मात्रै एडिट गर्न सजिलो हुन्छ होइन एउटै ठाउँमा सबै कोड लेख्नुभन्दा अर्को फ्लेक्सिबिलिटी थ्रु पोलिमर्फिजम सो एउटै काइन्ड अफ क्लासलाई पनि मल्टिपल कुराहरू गराउन सकिरहेको हुन्छ लेट्स से एनिमल भन्ने एउटा पोलिमर्फिजम क्रिएट गरेको छ लाइक लेट्स से एउटा क्लास क्रिएट गरेको छ भने त्यसमा चाहिँ बात गराउन सकिन्छ डगलाई छुट्टै भने चाहिँ क्याटलाई फेरि म्याउ गराउन मिल्छ अनि त्यसरी पनि गर्न सकिन्छ सो डिफ्रेन्टली चाहिँ बिहेभ गराउन सकिन्छ डिफ्रेन्ट अब्जेक्ट्सहरूलाई सो यो भयो हाम्रो नम्बर 12 को क्वेसन नम्बर 13 जहाँ चाहिँ सफ्टवेयर प्रोसेस मोडल र एसडिएलसी सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर भन्छ फर्स्टमा क्वेसन्सहरू हेर्दाखेरि चाहिँ यो 3टा क्वेसन्सहरू छ सबैभन्दा धेरै रिपिट भएको देख्न सक्छौँ हामीले होइन जस्तै कि रिक्वायरमेन्ट ग्यादरिङको कुरा गरेको छ यसमा डिस्क्राइब द डिफ्रेन्ट स्टेजेस अफ एसडिएलसी भनेको छ अर्को चाहिँ
what is sorry. So अर्को चाहिँ छ what is feasibility test, explain the types, त्यसपछि waterfall र agile को बारेमा कुराहरु छ हैन. So let's see the things. ओके, रिक्वायरमेन्ट ग्यादरिङ भनेको फर्स्टमा चाहिँ हामीले जे बनाउनु अगाडि पनि इन्फर्मेसन चाहिन्छ कि जस्तो कि लेट्स कसैले सफ्टवेयर बनाइदियो भने यतिकै आफ्नो इच्छाले बनाएर भएन, उसलाई सोध्नु पर्यो किन बनाउने यस्तो, वाइ काइन्ड अफ थिङ्सहरू होइन, कसरी कस्तो चाहिँ चाहिन्छ तपाईँलाई जस्तो कुराहरू चाहिँ हामीले पहिलेदेखि रिक्वायरमेन्ट ग्यादर गर्नुपर्छ. सो त्यस्तै कुराहरू यो. अब रिक्वायरमेन्ट ग्यादर गर्ने पनि तरिकाहरू हुन्छ, जस्तै कि इन्टरभ्यू हुनसक्छ, घर सोध्ने. अर्को क्वेसनर्स एन्ड सर्वे, जस्तो कि भर यो एकचोटि टिक गर भन्ने हिसाबले गर्न सकिन्छ. अर्को अब्जर्भेसन हुन्छ होइन, अब्जर्भेसन भनेको चाहिँ गएर हेर्ने कस्तो कुराहरू भइरहेको छ, के गर्दो रहेछ, कस्तो रहेछ वर्क फ्लो. अर्को भनेको डकुमेन्ट एनालाइसिस, जस्तो कि पहिले डकुमेन्टेसन्सहरू भइरहेको कुराहरूको चाहिँ एनालाइज गरेर पनि हामीले एक्जिस्टिङ कुराहरूबाट डेटा लिन सकिन्छ होइन. अर्को प्रोटोटाइपिङ, सो केही न केही एउटा चाहिँ प्रोटोटाइप जस्तो बनाएर उनीहरूलाई चलाउन दिने अनि त्यसले चाहिँ काम गर्छ कि गर्दैन होइन, भनेको जस्तो चाहिँ काम भइरहेको छ कि छैन भन्ने हामीले युज गर्न सक्छौँ. सो यो 5वटा मेन फर्स्टमा टपिक्सहरू चाहिँ याद गर्नुहोस्. त्यसपछि आई थिङ्क मोस्ट कुराहरू तपाईँले लेख्न सकिहाल्नुहुन्छ होइन. अर्को छ डिस्क्राइब द डिफ्रेन्ट स्टेजेस अफ एसडिएलसी. सो यसको स्टेप्सहरू चाहिँ 6वटा छ जहाँ चाहिँ हामीले यो कुराहरू चाहिँ याद गर्नुपर्छ, किन भन्दाखेरि वान आफ्टर अनदर भइरहेको हुन्छ मोस्ट अफ द टाइम्स. र इट डिपेन्ड्स अन द टाइप अफ लाइक थिङ युआर युजिङ भनौँ न. जस्तै यो वाटरफल भन्ने युज गर्नुभयो भने डिफ्रेन्ट हुनसक्छ, अजाइलमा फरक हुनसक्छ होइन. सो त्यसरी चाहिँ फरक हुनसक्छ. सो फर्स्टमा प्लानिङ, के गर्ने, कसरी गर्ने होइन, कस्तो गर्न खोज्या हो भन्ने हिसाबले फर्स्टमा सोचेको हुनुपर्छ. त्यसपछि रिक्वायरमेन्ट एनालाइसिस, अब त्यो गर्नलाई के चाहिन्छ पहिला सोच्ने, त्यसपछि गर्नलाई के चाहिन्छ, त्यसपछि सिस्टम डिजाइन, त्यसपछि एउटा बेसिक डिजाइन हुन्छ नि, यो भयो भने ठिक हुन्छ, यो भयो भने ठिक हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ. जस्तो कि सिस्टमको आर्किटेक्चर बनाउने, डेटाबेसको स्किमाजहरू बनाउने होइन, डेटाबेसमा कस्तो कुराहरू चाहिँ के हुनुपर्छ, इन्ट हो कि फ्लोट हो कि, त्यस्तो कुराहरू सबै चाहिँ यो लेभलमा आउँछ भने चाहिँ त्यसपछि बल्ल कोड भन्छ. सिधै प्लानिङ गर्ने बित्तिकै कोडिङ गर्ने होइन कि, यो सबै कुराहरू चाहिँ प्रपरली फलो गर्नुपर्ने हुन्छ. डेभलपर साइड एक्चुअल सोर्स कोड होइन, सोर्स कोड भन्ने याद गर्नु होला. त्यो चाहिँ एउटा यस्तो कोड हो जुन चाहिँ डेभलपरले बसेर पुरै कोड गरेको हुन्छ. त्यसपछि टेस्टिङमा जान्छ. अब कोड बनिसकेपछि के हुन्छ त, टेस्टिङमा जान्छ, मान्छेले टेस्ट गर्छ यो मिलाइछ कि छैन होइन, यसमा त ल बग रहेछ, यसमा त एक्स क्लोज थिच्दाखेरि फेरि पपअप हुँदो रहेछ, अर एनिथिङ लाइक द्याट होइन. सो त्यस्तो कुराहरू चाहिँ सबै चेक गर्छ. अनि यसलाई भन्दाखेरि चाहिँ युजर एक्सेप्टेन्स टेस्टिङको पनि कुराहरू आइरहेको हुन्छ. त्यसपछि युनिट टेस्टिङ होइन, यसको अब टाइप्सहरू इन्टिग्रेसन टेस्टिङ, सिस्टम टेस्टिङ, सो मल्टिपल वेज अफ टेस्टिङ्सहरू भइरहेको हुन्छ. अर्को भनेको चाहिँ डिप्लोइमेन्ट एन्ड मेन्टेनेन्स. अब सफ्टवेयर दियो, टेस्ट गर्यो, सबै खतरा छ, दियो. अब दिइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, हरेक वर्ष नयाँ अपडेट्सहरू गर्नुपर्ने हुन्छ. सो त्यस्तो कुराहरू चाहिँ डिप्लोइमेन्ट एन्ड मेन्टेनेन्समा आइरहेको हुन्छ. डिप्लोय गरिसकेपछि पनि त्यसमा इटरेसन्सहरूमा चाहिँ हेरेर डिपेन्डिङ अन वाट काइन्ड अफ प्लानिङ यो युजिङ, त्यसरी चाहिँ पनि काम गरिन्छ. भने फिजिबिलिटी टेस्ट, फिजिबिलिटी भन्ने बित्तिकै के हो त, त्यो गर्नलाई कति गाह्रो हुनसक्छ, सजिलो हुनसक्छ. सो यो चाहिँ हाम्रो सिधै 5वटामा डिप्लोय भएको हुन्छ, डिभाइड भएको हुन्छ. सो टेक्निकल फिजिबिलिटी, इकोनोमिक फिजिबिलिटी, अपरेसनल फिजिबिलिटी, स्केड्युल फिजिबिलिटी, लिगल फिजिबिलिटी. सो यो 5वटा चाहिँ याद गरिदिनुहोस्. र टेक्निकल फिजिबिलिटी भन्ने बित्तिकै त्यो भएको सिस्टमले त्यसलाई ह्यान्डल गर्न सक्छ कि सक्दैन, सबैभन्दा इम्पोर्टेन्ट. इकोनोमिक फिजिबिलिटी भनेको पैसाको कुराहरू कस्तो छ त होइन, जस्तै कि सकिन्छ कि सक्दैन त्यो कस्ट धान्नलाई. अपरेसनल भनेको चाहिँ कस्तो भन्दाखेरि सिस्टम चाहिँ चल्छ कि चल्दैन, जस्तै कति कुराहरू भइरहेको हुन्छ स्कुल्सहरूमा, लाइक इभन कहाँ हुन्छ नि, सफ्टवेयर खतरा बनाएको हुन्छ तर त्यसको कोर फङ्सन्सहरू युज नै भइरहेको हुँदैन. सो त्यो चाहिँ अपरेसनल फिजिबिलिटीमा आउँछ. अर्को स्केड्युल फिजिबिलिटी भनेको चाहिँ यस्तो सिस्टम चाहिएको फ्रेममा दिन सकिन्छ कि सकिँदैन त हुन्छ नि. फेरि अब लेट्स से च्याट जिपिटी जस्तो म बनाउँछु भनेर सोचेर तर त्यो त अझै 4-5 वर्ष लाग्न सक्छ नि त, भने जस्तो टाइममै नआउन सक्ला होइन. सो त्यस्तो कुराहरू चाहिँ स्केड्युल फिजिबिलिटी. सो यो युजली चाहिँ सफ्टवेयर टेक्नोलोजिकली चाहिँ के गर्न सक्छ कि सक्दैन, त्यसपछि पैसाको कुरा आउँछ, त्यसपछि चाहिँ मान्छेले चलाउँछ कि चलाउँदैन. अपरेसनल फिजिबिलिटी भनेको स्केड्युल भनेको टाइमको कुरा. अनि लिगली पनि ठिक छ कि छैन त, जस्तै बनाएर यो सफ्टवेयर त लिगली नै फिट छैन भने त तपाईँलाई पछि प्रब्लम हुनसक्छ होइन. सो त्यस्तो कुराहरू चाहिँ फिजिबिलिटीको टेस्टिङमा परिरहेको छ. अर्को चाहिँ वाटरफल डेभलपमेन्ट मोडल र प्रोज एन्ड कन्स भनेर हुन्छ. प्रोजमा चाहिँ अलिकति सजिलो हुन्छ, यो जसले पनि गर्न सकिरहेको हुन्छ वाटरफलको प्लानिङ्सहरू युजली होइन. त्यसपछि क्लियर माइलस्टोन्सहरू भइरहेको हुन्छ, गुड डकुमेन्टेसन्सहरू भइरहेको हुन्छ होइन. अनि वर्क्स वेल फर स्मल एन्ड वेल डिफाइन्ड प्रोजेक्ट्स. तर यसमा चाहिँ नो अदर सफ्टवेयर अन्टिल लेट इन द प्रोसेस भनेको आजकल चाहिँ युजली गर्न खोजिरहेको हुँदैन वाटरफलमा. त्यसपछि क्यानट इजिली
accommodate changes once the phase is done. Usually चाहिँ इटरेसन्सहरुको फेज हुँदैन, एकचोटी बनाएपछि सक्यो वाला फेज भइरहेको हुन्छ. सो त्यसले गरेर हाई रिस्क्सहरु हुन्छ. प्रब्लम्स पछि पायो भने चाहिँ झन् एक्स्ट्रा कस्टहरु आउने टेन्सन भइरहेको हुन्छ and not suitable for complex projects. त्यसै गरी अजाइल चाहिँ फेरि फरक छ. अजाइल भनेको चाहिँ कस्तो भन्दाखेरि सुन्दै पनि एजिलिटी हैन, जे पनि हुनसक्छ, लाइक हुँदा हुँदै पनि फेरि चेन्जेसहरु गर्न सकिरहेको हुन्छ मल्टिपल इटरेसन्समा. सो अजाइल चाहिँ यस्तो एउटा इटरेटिभ एन्ड इन्क्रिमेन्टल सफ्टवेयर डेभलपमेन्ट मेथोडोलोजी हो वेयर द सिस्टम इज बिल्ट इन स्मल वर्किङ साइकल्स कल्ड स्प्रिन्ट्स. सो टुक्रा टुक्रामा कामहरु गरेर त्यसलाई भास्ट बनाइरहेको हुन्छ मोस्ट अफ द टाइम्स हैन. At the end of each sprint, a working piece of software is delivered for the user to review. ठीक छ कि छैन भनेर देखाउनलाई. सो यसको मेन क्यारेक्टर्स भनेको चाहिँ इटरेटिभ डेभलपमेन्ट भनेको टुक्रा टुक्रामा काम हुन्छ. कन्टिन्युअस युजर इन्भल्भमेन्ट भनेको हरेक हप्ता दिइसकेपछि तब त्यो युजरले पनि हेरेर चेक गरेर तपाईँलाई फिडब्याक दिइरहेको हुन्छ. फ्लेक्सिबिलिटी भनेको चेन्जेसहरु चाहिँ जहिले पनि हुनसक्छ. कोलाबोरेसन भनेको चाहिँ डेभलपमेन्ट टिम र क्लाइन्टसँग चाहिँ टुगेदरली प्रपरली कम्युनिकेट गरेर काम भइरहेको हुन्छ. सो यसमा एरर्स आउने चान्सेस अति लेस भइरहेको हुन्छ. अर्को वर्किङ सफ्टवेयर. सो यस्तो डेलिभर भएको हुन्छ कि त्यो चाहिँ अब वर्क अपरेसनलमा ल्याउन सजिलो भइरहेको हुन्छ, किन भन्दाखेरि त्यो फिडब्याक लिएरै गरिरहेको हुन्छ. सो दिज आर द 5 things you need to keep in your mind. Okay, so now question number 14. So के आउँछ त हेर्नुस् त, रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी. रिसेन्ट ट्रेन्ड्स भनेको के हो भन्दाखेरि अब सबैभन्दा फेमस ट्रेन्ड नै च्याट जीपीटी भइहाल्यो हैन, लाइक एआई भनौँ न च्याट जीपीटी भन्दा नि. सो एआई को बारेमा, आईओटी को बारेमा, रोबोटिक्सको बारेमा चाहिँ युजुअली धेरै जस्तो क्वेशन्सहरु हामीले देखिरहेको हुन्छ हैन. सो लेट्स सी के हुन्छ. सो अब वाट इज एआई? सबैभन्दा इजिएस्ट एआई भनेको आर्टिफिसियली इन्टेलिजेन्स क्रिएट गर्ने, जसले चाहिँ हाम्रो प्रब्लम्सहरु चाहिँ अलिकति लजिकली अझै सजिलो वेमा हेल्प गरेर प्याटर्न्सहरु देखेर चाहिँ सल्भ गर्ने हेल्प गर्छ भनौँ न हैन. सो सिमुलेसन हो खासमा चाहिँ हैन, ह्युमन जस्तै नै बनाउनु खोजे, हाम्रो दिमाग जसरी चल्छ त्यसरी नै कम्प्युटरलाई कसरी सोच्न सिकाउने त भन्ने हिसाबले चाहिँ एआई को एउटा मोडल डेभलप भयो हैन. त्यसपछि एजुकेसनमा कसरी गरिरहेको छ भन्दाखेरि अब ट्युटर्सहरु छ हैन, तपाईले आफैले पनि पढिराख्नु भएको छ होला, कतिवटा एआई च्याट जीपीटी युज गरेर कति पढिराख्नु भएको छ होला. अटोमेटेड ग्रेडिङ, जस्तै एक्जाम दिने बित्तिकै सिधै मार्क्स आउने पनि बनाउन सकिन्छ आजकल. पर्सनलाइज्ड लर्निङ हैन, जस्तै कि इच एन्ड एभ्री स्टुडेन्ट ढिलो चाँडो पढ्न सकिरहेको हुँदैन होला. सो चाँडो पढ्नेलाई चाहिँ चाँडै इन्फर्मेसन्सहरु दिएर स्लो पढ्नेलाई चाहिँ बिस्तारै बिस्तारै ग्रेजुअली बढाउँदै जाने भन्ने हिसाबले पर्सनलाइज पनि गरे हुन्छ. अर्को भर्चुअल क्लासरुम्स एन्ड च्याट बट्स. सो च्याट बट्सहरु युज गरेर भर्चुअल क्लासरुम्सहरु युज गरेर पनि कतिजनाले पढिराख्नु भएको हुन्छ हैन. लास्टली चाहिँ अर्ली ड्रप आउट डिटेक्सन. सो एआई भयो भने चाहिँ बच्चाले कसरी रिप्लाई दिइरहेको छ, कस्तो छ उसको इन्ट्रेस्टहरु भन्ने पहिलेदेखि नै फिगर आउट गर्न सकिन्छ. सो त्यसले गरेर हामीले घटाउनु लाइक हुन्छ नि ड्रप आउट रेट्सहरुलाई चाहिँ ह्यान्डल गर्नलाई अलिकति प्लान गर्न सजिलो हुन सक्छ. अर्को फेरि एआई को बारेमा आएको थियो. सो यो चाहिँ 5वटा क्वेशन्सहरुमा युजुअली 3टामा आइसकेको रिपिट भइसकेको छ र मोडलमा पनि छ 2078 को हैन. सो एआई भनेको के हो त भन्दाखेरि त्यही अघिको सिमुलेसन्सहरु भइहाल्यो. यसरी चाहिँ ह्युमन इन्टेलिजेन्स जस्तो हिसाबले चाहिँ एउटा प्रब्लम सल्भ गरिदिन सक्ने हिसाबले बनायो भने चाहिँ एआई भइहाल्यो. अर्को दिज आर द थिङ्स यु निड टु किप इन माइन्ड. इक्जाम्पल्सहरु जस्तो यो हैन, इमेज डिटेक्सनको बारेमा छ यता. त्यसपछि एनएलपी, नेचुरल ल्याङ्ग्वेज प्रोसेसर्स अर प्रोसेसिङ भनेको च्याट बट्सहरु भइहाल्यो. त्यसपछि एक्सपर्ट सिस्टम्सहरु मेडिकल डायग्नोसिसलाई स्पेसिफिक भनेर बनाएको हुन्छ. त्यसैगरी रोबोटिक्सहरु पनि भइरहन्छ. अब आईओटी चाहिँ अलिकति फरक छ, युजुअली देखिरहेको हुँदैन होला. सो आईओटी भनेको कस्तो भन्दाखेरि एउटा जुन पनि सिस्टममा चाहिँ हामीले यदि इन्टरनेट कनेक्ट गरेर चाहिँ त्यसको डेटाहरु चाहिँ लाइभली अपडेट गरेर इन्टरनेटमा हाल्न सक्छौं भने युजुअली आईओटी भनेर भन्छौं हामी त्यसलाई हैन. सो यस्तो फिजिकल एम्बेडेड विथ सेन्सर्स, सफ्टवेयर्स, इन्टरनेट कनेक्टिभिटी. सो लेट्स से तपाईको क्यामेरा थियो रे पहिला, अब त्यो क्यामेरालाई इन्टरनेटबाट हामीले घरको के भइरहेको छ, को घरमा छ भनेर हेर्न सक्छौं भने त्यसलाई आईओटी भन्न सकिन्छ हैन. लेट्स से तपाईको घडी छ, घडी चाहिँ तपाईले जहाँबाट पनि एक्सेस गरेर चलाउन सक्नुहुन्छ र इट क्यान कनेक्ट टु द इन्टरनेट भने चाहिँ त्यसलाई पनि आईओटी भन्न सकिन्छ. आजकल फ्रिजहरु देखि लिएर कतिजनाको कति धेरै सेन्सर्सहरु, विदेशमा त बत्ती बाल्ने सेन्सर्सहरु पनि एउटा सर्टेन एरियामा आइसकेपछि बत्ती बाल्ने त्यस्तो कुराहरु पनि रहेछ. दोज आर अल आईओटी. स्मार्ट होम भन्न छ त्यसलाई हैन, कन्ट्रोल लाइटहरु गर्ने. त्यसपछि वेयरेबल हेल्थ मोनिटर्स, स्मार्ट एग्रिकल्चर, स्मार्ट सिटी ट्राफिक. जस्तै कि एउटा सिटीमा चाहिँ राति भएपछि यस्तो हुन्छ प्याटर्न, दिउँसो भएपछि यस्तो हुन्छ भनेर पनि त्यस्तो आईओटीजहरु पनि डेभलप भएको हुन्छ टु चेन्ज द लाइक टाइमिङ्स अफ द लाइट्स एन्ड एभ्रिथिङ. अर्को क्लाउड कम्प्युटिङ पनि आउन सक्छ. यो 79, 80 र 81 मा आएको क्वेशन्स हो, 82 मा चाहिँ आएको थिएन. सो अलिकति कस्ट इफेक्टिभ हुन्छ. जस्तै क्लाउड कम्प्युटिङ भनेपछि आफ्नो घरमा कम्प्युटर ठुल्ठुलो हाल्नु पर्यो सर्भरहरु हैन, उता एडब्ल्यूएस र अरू कम्पनीजहरुको चाहिँ हामीले चलाउन सक्छौं भनेर बुझ्नु होला.
सो अब यसको एडभान्टेज भनेको सस्तो छ अलिकति जति चाहियो त्यतिकै पेमेन्ट गर्ने हैन त्यसपछि एक्सेसिबल फ्रम एनीवेयर अन एनी डिभाइस स्केलेबल भनेको जति पनि ठुलो बनाउन सकिन्छ त्यसपछि अटोमेटिक अपडेट्स ह्यान्डल बाई प्रोभाइडर रिक्वायर स्टेबल कनेक्सन जस्तै अब इन्टरनेट भएन भने प्रब्लम आउन सक्छ त्यो एउटा प्रब्लम हुनसक्छ डेटा प्राइभेसी एन्ड सेक्युरिटी कन्सर्न्स सो प्राइभेसी युजली भइरहेको हुन्छ 99% अफ अल दिज यो क्लाउड कम्प्युटिङ कम्पनीजहरुमा तर देयर इज अ पोसिबिलिटी भेन्डर लक इन रिस्क सो भेन्डरले गरेर चाहिँ लक्ड भयो भने चाहिँ हाम्रो डेटाहरू पनि लक हुन सक्छ भन्ने कुरा भयो त्यसपछि पोसिबल डाउन टाइम इफ द प्रोभाइडर हेज आउटेजेस जस्तै कहिलेकाहीँ चाहिँ त्यो अफ्रिकातिर तारहरू काटिएर पनि कति इन्टरनेट नचल्ने कति सर्भर्सहरू एक्सेस नहुने त्यस्तो भइरहेको हुन्छ सो देयर इज अलवेज अ डिसएडभान्टेज एज सच सो अब ई गभर्नेन्स भन्ने बित्तिकै चाहिँ अब यो इलेक्ट्रोनिक गभर्नेन्स भनेर भन्छ अब भइरहेको गभर्मेन्टल कुराहरूलाई चाहिँ कसरी डिजिटलाइज गर्न सकिन्छ र अलिकति स्मुदर कसरी बनाउने भन्ने कन्सेप्ट नै ई गभर्नेन्समा पर्छ युजुअली सो 5 कुराहरू छ जस्तै इम्प्रुभ सर्भिस डेलिभरी सो टाइममा चाहिँ लाइक इन्फर्मेसन्सहरू चाहिँ अफिस भिजिट नै नगरेर पनि गर्न सकिन्छ जस्तै कि आज अहिले चाहिँ नयाँ ई गभर्मेन्टले त्यस्तै गर्न खोजिरहनु भएको छ त्यसपछि ट्रान्सपेरेन्सी इन्फर्मेसन चाहिँ ट्रान्सपेरेन्ट देखाउन सकिन्छ करप्सनहरू कन्ट्रोल गर्न सजिलो हुन्छ किन भन्दाखेरि सबै कुरा डिजिटलाइज भएपछि मोनिटरी कुराहरू पनि एक्सचेन्ज डिजिटलाइज भयो भने त थाहा भइहाल्छ होइन कसले के गराइराख्नु भएको छ कस्ट एन्ड टाइम सेभिङ सो अलिकति टाइमहरू सेभ हुन्छ अनि पेपर वर्कहरू लेस भइरहेको हुन्छ त्यसले गरेर पनि एफिसियन्ट छ यो अर्को सिटिजन एम्पावरमेन्ट सो इन्फर्मेसन चाहिँ जहाँबाट पनि एक्सेस गर्न मिल्सकेपछि चाहिँ उहाँहरूको वे अफ लाइक लाइफ पनि धेरै नै सजिलो भइसकेको हुन्छ होइन सो त्यसले गरेर अलिकति एम्पावरमेन्ट फिल हुन्छ र डिजिटली चाहिँ उहाँहरूलाई एड्याप्ट गर्न पनि सजिलो हुन्छ लास्टली डिफाइन रोबोटिक्स सो रोबोटिक्स भन्ने बित्तिकै चाहिँ लाइक इज अ ब्रान्च अफ such a study in computer science where you make a physical kind of hardware to move using a lot of different things like sensors, this is electrical cables and all those kind of things. So robots बनाउनु नै खासमा robotics हो भनेर बुझौँ हैन So machines programmed to carry out complex tasks automatically with high precision and speed usually चाहिँ robots or robotics मा परिरहेको हुन्छ So application in industry assembly lines हरूमा हैन जस्तै कि अब रोबोट्सहरूले वेल्ड गर्नेदेखि लिएर कति धेरै कुराहरू चाहिँ गरिरहेको छ जस्तै गाडीहरू बनाउनेमा मोस्टली चाहिँ रोबोटिक्स युज भइरहेको हुन्छ हैन गाडी आउँछ त्यसमा के फिट गरेर फेरि माथि लगाएर सकेको हुन्छ सो अर्को लाइक यु क्यान वाच दोस काइन्ड अफ भिडियोज सो त्यसमा हुन्छ एसेम्बली लाइन्सहरूमा अनि त्यसपछि वेयर हाउस अटोमेसन कति धेरै ठाउँहरूमा चाहिँ आजकल त्यो सामानहरू उठाउने नै पुरै रोबोट्सहरूले युज गरिरहेको हुन्छ त्यसले गरेर कन्टेन्टहरू चाहिँ स्पेसिफिक ट्याग गर्न सजिलो भइरहेको हुन्छ सो एमाजोनहरूले पनि युज गरिरहेको छ अर्को हेजार्डस इन्भाइरोमेन्ट सो रोबोट्सहरू चाहिँ अब टक्सिक ठाउँहरूमा हिट धेरै भएको ठाउँहरूमा पनि जान सक्छ त्यो वान अफ द थिङ्सहरू चाहिँ एप्लिकेसन भइहाल्यो हेल्थमा चाहिँ सर्जिकल रोबोट्सहरू आउन थालेको छ तर युजली चाहिँ टेस्ट मात्रै भइरहेको छ त्यसरी पब्लिकली चाहिँ आएको छैन अहिलेसम्म होइन रिहेबिलिटेसन रोबोट जसले चाहिँ लाइक के भइरहेको छ तपाईँलाई किन यस्तो रियाक्ट गरिराख्नुहोस् तपाईँ भन्ने यस्तो क्वेसन्सहरू सोधेर हेल्प गर्छ तपाईँले अर्को फार्मेसी रोबोट जस्तै कि अब औषधि लिने त फार्मेसीमा त लेखिदिसकेको कुरा त रोबोट्सले लिएर हुनसक्छ नि त सो त्यसले गरेर चाहिँ फार्मेसीमा पनि हेल्प होस् भनेर चाहिँ फार्मेसीमा यसरी रोबोट्सहरू हालिदिइरहेको छन् सो दिज आर सम अफ द थिङ्स यु निड टु किप इन माइन्ड सो फर्स्टको क्वेसन र सेकेन्डको क्वेसन र थर्ड क्वेसन्स आर युजली सिन इभन वाट इज ई गभर्नेन्स पनि देखिरहेको छ सो यसमा चाहिँ हजुरले एकचोटि ध्यान दिइदिनु होला सो यस साथसाथै चाहिँ हामीले सर्ट एन्सर क्वेसन्सहरू कम्प्लिट गऱ्यौँ अब लेट्स गो टु द नेक्स्ट वान सो अब हामी जाँदैछौँ लङ एन्सर क्वेसन्सतिर है त कस्तो कस्तो क्वेसन्सहरू आउँछ तर लङ एन्सर्सहरूमा होइन जस्तै कि जुन चाहिँ 15 र 16को क्वेसन स्लट छ र यो छ 16 मार्क्सको सो इट्स अ भेरी बिग पोर्सन अफ मार्क्स जस्तै कि 50 मार्क्समा 16 भनेको झन्डै इट्स लाइक 20% जस्तो भनौँ न 22 लाइक 30% सो यो अति नै इम्पोर्टेन्ट छ र यसमा दुईवटा मात्रै च्याप्टर्सहरूबाट आउँछन् एउटा चाहिँ सी प्रोग्रामिङ भयो अर्को चाहिँ इज डेटा एन्ड कम्युनिकेसन होइन डेटा कम्युनिकेसन एन्ड नेटवर्किङ सो हेरौँ यता क्वेसन नम्बर 15 मा द फर्स्ट क्वेसन इज वाट इज ट्रान्समिसन मिडियम एक्सप्लेन इट्स मेजर टाइप विथ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस चाहिँ ट्रान्समिसन मिडियम भनेको के हो त फर्स्टमा तपाईँले बुझ्नुपर्छ होइन ट्रान्समिसन मिडियम जस्तो कि मेरो ट्रान्समिसन मिडियम के हो त यो अनलाइन छ होइन तपाईँले अनलाइनबाट पाइराख्नु भएको छ हामी फिजिकली भेटिरहेको छैनौँ सो ट्रान्समिट गर्ने तरिका
इन्फर्मेसनलाई एउटा ठाउँदेखि अर्को ठाउँमा पठाउने तरिकालाई चाहिँ ट्रान्समिसन मिडियम भन्छौँ र युजुअली टेक्नोलोजीमा ट्रान्समिसन मिडियम्सहरू भनेको चाहिँ कमै हुन्छ जस्तै तार चलाउने तार नचलाएर ट्रान्समिट गर्ने इन्फर्मेसन हैन त्यस्तो कुराबाट चाहिँ तल बोइल डाउन भएर आइरहेको हुन्छ सो लेट्स सी what's the answer to this so मैले अघि नै भने जस्तै ट्रान्समिसन मिडिया भन्ने बित्तिकै दुईवटा कुराहरू याद गर्नुपर्छ तपाईँले फिजिकल र वायरलेस च्यानल्सहरूबाट आउन सक्छ इन्फर्मेसन जस्ट ओन्ली टु वेज त्योभन्दा केही पनि छैन जस्तै कि तार जोड्या हुन्छ कि नत्र हामीले वायरलेसली गर्छौँ त्योभन्दा नो अदर वे एट अल र यसलाई चाहिँ के पनि भन्छौँ हामीले भन्दाखेरि चाहिँ गाइडेड र अनगाइडेड गाइडेड भनेको तार थ्रु अनगाइडेड भनेको विदाउट वायर त्यसै गरी गाइडेड वायर्ड मिडियाको डिफरेन्स र मल्टिपल टाइप्सहरू भन्छु म तपाईँलाई फर्स्टमा सो ट्विस्टेड पेयर केबल जस्तै यसरी ट्विस्टहरू भइरहेको हुन्छ मोस्ट अफ द टाइम त्यस्तोलाई चाहिँ ट्विस्टेड पेयर केबल भन्छ तपाईँले जुन चाहिँ घरमा RJ45 भन्ने युज गरेर जुन चाहिँ कनेक्ट गर्नुहुन्छ त्यो सबै चाहिँ ट्विस्टेड पेयरमै परिरहेको हुन्छ मोस्ट अफ द टाइम्स सो यो चाहिँ कपर वायरबाट युज गरिरहेको हुन्छ होइन अनि यसले चाहिँ जस इन्टरफेरेन्सहरू चाहिँ हल्का रिड्युस गर्न खोजिरहेको हुन्छ त्यो ट्विस्ट भएको भएर सो मोस्टली यो चाहिँ कमनली ल्यान्ड्सहरूमा युज हुन्छ मोस्टली होइन जस्तै कि लङ्गर एरियामा युज गर्न सकिँदैन सो क्याट 5 र क्याट 6 भन्ने सबैभन्दा फेमस छ अनि युजली चाहिँ क्याट 5 युजली धेरै युज गरिरहेको हुन्छ होइन सो यसमा UTP र STP भन्ने छ एउटा चाहिँ यो भनेको चाहिँ अनसिल्डेड ट्विस्टेड पेयर भयो अर्को STP भनेको चाहिँ सिल्डेड ट्विस्टेड पेयर सिल्डेडमा चाहिँ इन्टरफेरेन्स अलिकति कम हुन्छ रादर देन अनट्विस्टेड अनसिल्डेड सरी सो त्यसै गरी एडभान्टेजेसमा हेर्दाखेरि हामीले चिपेस्ट मिडियम इजी टु इन्स्टल अनि वाइडली अभाइलेबल होइन जहाँ पनि पाउनुहुन्छ जस्तै तपाईँले त्यो ल्यान्डको केबल त घरमै पनि कहीँ बसिरहेको होला त्यो युजली जहाँ पनि पाइन्छ होइन त्यो सस्तो भएको भएर जहाँ पनि पाइएको हो भनेर बुझ्नुहोस् त्यसरी सो अर्को चाहिँ लिमिटेड ब्यान्डविथ सो त्यस्तो धेरै हाई ब्यान्डविथ दिन सकिँदैन होइन त्यस्तो स्पिडको केस छ भने चाहिँ ब्यान्डविथमा यसले प्रब्लम दिन्छ र सर्ट डिस्टेन्सेस मात्रै हुन्छ धेरै सो 100 मिटर जति तपाईँले सुन्नुभएको छ होला ल्यान्ड भनेको 100 मिटर मात्रै हुन्छ 100 मिटरभन्दा धेरै जानु पऱ्यो भने हामीले त्यसलाई फेरि रिपिटर्सहरू युज गरेर गर्नुपर्ने हुन्छ सो त्यही भएर चाहिँ यसको लिमिट्सहरू चाहिँ त्यो पर्छ होइन अर्को कोएक्सियल केबल सो कोएक्सियल केबल आजकल चाहिँ त्यस्तो धेरै तपाईँले देख्नु हुँदैन युजुअली जेनरिक वेमा किन भन्दाखेरि यो चाहिँ ब्याक देन हुन्छ नि हाम्रो टाइमहरूमा चाहिँ टिभी हेर्दाखेरिको केबल्सहरू कोएक्सियल केबल्स हुन्थ्यो त्यस्तै बिचमा चाहिँ एउटा तामाको भनेर भन्छ कपर वायर एउटा बाक्लो जस्तो हुन्थ्यो त्यसको बाहिर चाहिँ इन्सुलेसन्सहरू भइरहेको हुन्थ्यो त्यस्तोलाई चाहिँ खासमा कोएक्सियल केबल भन्छ होइन युजुअली त्यस्तो देखिँदैन अहिले चाहिँ अब ओल्डर इथरनेट र टिभीजहरूमा चाहिँ देखिरहेको छ आजकलको टिभीमा त फाइबर अप्टिक्स पनि आइसकेको छ कतिमा होइन सो बेटर नोइज सिल्डिङ देन ट्विस्टेड पेयर किन भन्दाखेरि त्यसको बाहिरको लेयर्सहरू कभर्सहरू अति नै डिफ्रेन्ट हुन्छ सो ह्याभ ब्यान्डविथ लङ्गर रेन्ज होइन पहिला अब टिभीको देखाउने ठाउँदेखि लिएर 5-10 किलोमिटरसम्म गइराख्नु परेको हुन्छ यो नेटवर्क्सहरू सो त्यसले गरेर चाहिँ लङ्गर रेन्ज छ यसमा सो यो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ र अलिकति बल्की हुन्छ बिङ रिप्लेस्ड बाई फाइबर अप्टिक्स सो अहिले यसको डिसएडभान्टेजेस भनेको चाहिँ अब स्पिड भए पनि अब सजिलोले चेन्ज पनि गर्न गाह्रो प्लस फाइबर अप्टिक्समा अब इन्टरनेट र त्यो लाइक सिग्नल अफ टिभी चाहिँ सँगै दिन सक्ने पनि भइरहेको छ होइन which is very good as well and which is faster so अर्को चाहिँ फाइबर अप्टिक्स छ है त जस्तै कि इट ट्रान्समिट्स डेटा एज पल्स अफ लाइट थ्रु ग्लास प्लास्टिक अर प्लास्टिक फाइबर सो तपाईँले देख्नु भएको छ भने आजकलको केबल्सहरू तपाईँको राउटरको पछाडि एउटा नोड जस्तै हुन्छ हरियो कलरको ब्लू कलरको यस्तो जोड्नेवाला जस्तो भइरहेको हुन्छ होइन सो त्यो यदि निकालियो भने अर लाइक तपाईँको घरमा चाहिँ कोहीले बनाउन आउनु भएको छ वर्ल्ड लिङ्क अर एनी अफ द कम्पनीजबाट आउनु भएको छ भने चाहिँ त्यो केबलमा चाहिँ बाहिर हेर्दाखेरि चाहिँ यस्तो हेयर लाइक स्ट्रक्चर्सहरू आइरहेको हुन्छ होइन सो त्यो हेयर लाइक स्ट्रक्चर्स भनेको चाहिँ खासमा फाइबर्सहरू हो त्यो फाइबर्सहरू चाहिँ कि ग्लास हुन्छ कि प्लास्टिक हुन्छ सो वान अफ द मोस्ट रिलायबलमा परिरहेको हुन्छ ड्यु टु इट्स लाइट अनि लाइट भनेपछि वान अफ द फास्टेस्ट जस्तै कि सनदेखि यहाँ अर्थसम्म आउँदाखेरि 8 सेकेन्ड्समा इन्फर्मेसन लाइक लाइट आउँछ भनेपछि सोच्नुहोस् कि अब यहीँभित्र हुने त कति फास्ट हुन्छ होला होइन अर्थभित्रै हुने सो त्यसले गरेर पनि लाइट बेस्ड फाइबर अप्टिक्स आर वान अफ द मोस्ट युज्ड सो एक्सट्रिमली हाई ब्यान्डविथ एक्सट्रिमली हाई स्पिड
इम्युन टु EMI र लङ डिस्टेन्स कभरेज, जस्तो कि इन्फर्मेसनको लस चाहिँ खासै धेरै हुँदैन, त्यसले गरेर चाहिँ राम्रो छ। अति नै महँगो छ, किनभने जुन कुरा धेरै फास्ट छ त्यो कुरा जहिले पनि महँगै हुन्छ भनेर बुझ्दा हुन्छ तपाईँले होइन। त्यही हिसाबले फ्रजाइल पनि छ। जस्तै तपाईँले यदि हेर्नुभयो भने तपाईँले अर्को नर्मल केबल्सहरूलाई बेन्ड गर्न मिल्छ, तर फाइबर अप्टिक्सलाई चाहिँ हल्का बेन्ड गरेर त्यसलाई म्याक्सिमम वेमा बेन्ड गर्ने बित्तिकै त्यो ब्रेक हुन्छ कि, किन भन्दाखेरि यो ग्लास र प्लास्टिकले बनाएको हुन्छ, त्यो भाँचिन्छ भित्रभित्र। सो त्यसले गरेर बेन्ड गर्नै मिल्दैन भनेर बुझ्नुहोस्। अब यो भयो सबै हाम्रो गाइडेड मिडियामा, जुन चाहिँ थियो 3टा ट्विस्टेड पेयर केबल, कोएक्सियल केबल र फाइबर अप्टिक्स केबल है। त्यसै गरी अनगाइडेड अब वायरलेसली के हुन्छ त, होइन धेरै कुराहरू हुन्छ। जस्तै कि हामीले चाइल्डहुडमा चाहिँ के सोच्थ्यौँ भन्दाखेरि वायरलेसली नै इन्फर्मेसन पुरै सेटेलाइटबाट हाम्रो इन्टरनेट चल्छ जस्तो वाला थट्स हुन्थ्यो। सो लेट्स सी इफ इट्स ट्रु। सो रेडियो वेभ्स फर्स्टमा छ, माइक्रोवेभ छ र लास्टमा चाहिँ सेटेलाइट कम्युनिकेसन छ है। सो रेडियो वेभ्स गर्दाखेरि चाहिँ रेडियो वेभ्स अब इलेक्ट्रिकल म्याग्नेटिक वेभ्सहरूले क्रिएट हुने हो होइन। सो वाइफाइजहरूमा ब्लुटुथ मोबाइल नेटवर्क सबैमा चाहिँ रेडियो वेभ्सहरू युज भइरहेको हुन्छ। सो यसले चाहिँ वाल्सहरू पनि पेनिट्रेट गर्न सक्छ। अनि जस्तै कि पेनिट्रेट भनेको सिधै पेनिट्रेट नै नगरे पनि त्यो साइड साइडको ग्याप्सहरूबाट पनि कति कुराहरू चाहिँ गइरहेको हुन्छ र इट्स पोसिबल टु पेनिट्रेट। अब यसको अब स्योरली एडभान्टेज त केबल चाहिँदैन, इजी सेटअप एउटा भइहाल्यो। त्यसै वाइड कभरेज एरिया, ठुलो एरियासम्म कभर गर्न सक्छ। जस्तै कि तपाईँले याद गर्न सक्नुहुन्छ एउटा टावर छ भने तपाईँको मेबी 2-3 किलोमिटरसम्म एटलिस्ट तपाईँको नेटवर्क टिपिरहेको हुन्छ होइन। सो त्यसै गरी वाइड कभरेज एरिया छ। डिसएडभान्टेजमा चाहिँ ससेप्टेबल टु इन्टरफेरेन्स भनेको चाहिँ तपाईँलाई चाहिँ त्यसको जस्तै तपाईँलाई कल आइरहेको कुरा चाहिँ कसैले ट्र्याक गर्न सक्छ भने जस्तो भयो होइन, अरूले चाहिँ इन्टरफेयर गर्न सक्छ। त्यसपछि सेक्युरिटी रिस्क, सिग्नल्स क्यान बी इन्टरसेप्टेड। सो इन्टरसेप्टेड पनि छ अनि इन्टरफेरेन्स पनि गर्न सक्छ। जस्तै कसैले चाहिँ यहाँ ल भनौँ न मेरो यहाँ यो माइकको अगाडि र लेट्स चाहिँ क्यामेरामा कनेक्टेड छ भने यहाँ चाहिँ एउटा वाल ल्याइदिएर जहाँबाट चाहिँ रेडियो वेभ्स छिर्न मिल्दैन भने नाउ आई क्यान नट स्पिक, त्यसलाई EMPs भनेर सुन्नुभएको छ होला। EMPsहरू जस्तो केही भयो भने चाहिँ त्यो नेटवर्कमा चाहिँ एरर आउँछ कि, जस्तै सिग्नल्सहरूमै एरर आउँछ। सो त्यस्तो पनि गर्न सकिन्छ। सो त्यसले गरेर चाहिँ ससेप्टेबल टु इन्टरफेरेन्स। अर्को कुरा भयो सेक्युरिटी रिस्क। सो यसले चाहिँ कस्तो भन्दाखेरि सिग्नल्स क्यान बी इन्टरसेप्टेड। चाहिँ मुभिजहरूमा हेर्नु भएको छ होला होइन, यो एउटाले वकी टकी ल्याएर चाहिँ अर्कोले पनि गरिरहेको हुनसक्छ। सो त्यस्तो कुराहरू हुन्छ। अर्को भनेको माइक्रोवेभ। सो हाई फ्रिक्वेन्सी वेभ्स चाहिँ लङ्गर डिस्टेन्समा पोइन्ट टु पोइन्ट लिङ्क्समा गर्न सकिन्छ। रिक्वायर्स लाइन्स अफ साइट बिट्विन टावर्स। जस्तो यो टिभीको पुरानो टिभीको चाहिँ सिधै अगाडि फर्काएर गरेन भने हुँदैन थियो होइन, किन भन्दाखेरि चाहिँ इट वाज माइक्रोवेभ। सो यसले चाहिँ लाइन अफ साइट हुनैपर्छ, स्ट्रेटली नदेखेसम्म चाहिँ त्यसले इन्फर्मेसन दिन सक्दैन। सो हाई ब्यान्डविथ भनेको धेरै इन्फर्मेसन्सहरू पास गर्न सकिन्छ, तर नो केबल्स अक्रस टेरेन, त्यो त स्योरली भइहाल्यो नि, तार चाहिँदैन। त्यसपछि गुड फर टेलिफोन, रिले एन्ड टिभी। अर्को रिक्वायर्स लाइन अफ साइट अफेक्टेड बाई रेन एन्ड वेदर। सो पहिला तपाईँले अहिले त थाहा छैन तपाईँलाई होला होइन, तर पहिला चाहिँ त्यस्तो हुन्थ्यो, वेदरले पनि अफेक्ट गर्थ्यो नेटवर्क कनेक्सन्सहरू। सो अर्को भनेको चाहिँ सेटेलाइट कम्युनिकेसन। अब जस्तै कि सेटेलाइटबाट पनि इन्फर्मेसन ट्रान्सफरहरू भइरहेको हुन्छ होइन। पहिला चाहिँ हामीलाई इन्टरनेट नै त्यसरी चल्छ जस्तो लाग्छ, तर त्यस्तो पनि होइन। इन्टरनेट चाहिँ खासमा जेनरली चाहिँ अन्डर वाटर केबल्सहरूबाट चलिरहेको हुन्छ, फाइबर अप्टिक केबल्सहरू लगाएको छ त्यहाँबाट चलिरहेको हुन्छ। सो इट हेज ग्लोबल कभरेज इन्क्लुडिङ रिमोट एरियाज होइन। जस्तै गाउँमा पनि स्टारलिङ्कले गरेर इन्टरनेट चलाइरहेको हुन्छ भनेर आइरहेको हुन्छ। चाइनाको गाउँहरूमादेखि लिएर कति धेरैवटा पुग्न नसकेको ठाउँहरूमा होइन। सो फ्युचर चाहिँ छ स्योरली। सो एडभान्टेजमा त्यो पनि हुनसक्छ, लाइक फ्युचरमा चाहिँ कभरेजेसहरूमा चाहिँ अझ बेटर हुनसक्छ रिमोट एरियाजमा भने यस्तो हिसाबले। कभर्स वेयर नो केबल्स एक्जिस्ट, त्यो त स्योरली। सो हाई सिग्नल डिले, अलिकति सिग्नलमा चाहिँ डिले हुन्छ, किन भन्दाखेरि अब त्यो लङ्गर रेन्जबाट एटलिस्ट हेर्नुहोस् त 36 किलोमिटर्सबाट चाहिँ आइरहेको हुन्छ इन्फर्मेसन, त्यसले गर्दा अलिकति डिले हुन्छ। लेटेन्सी नै देखाइदिएको छ। भेरी एक्सपेन्सिभ टु लन्च एन्ड मेन्टेन। जस्तै कि अब इच्छा गरेर मात्र हुँदैन, सेटेलाइट it's going to be very expensive. So these are some things you need to keep in mind. Okay. So
compare start topology and ring topology, which cable is more suited for LAN, justify. So यो पनि 8 मार्क्समा छ हैन अब सुन्दाखेरि त यस्तो सजिलो छ एक एक लाइन मात्र नलेख्नु होला यसको एन्सर्सहरु सो यो चाहिँ तीनटा इयरमा रिपिट भएको छ सो प्रोबेबली फेरि रिपिट हुन सक्छ कि 2079 2080 2081 सबैभन्दा इम्पोर्टेन्ट स्टार टोपोलोजीको स्ट्रक्चर सो अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो कुराहरु हेर्नुस् लेफ्ट साइडमा भएको कुरा र यहाँबाट एटलिस्ट तपाईलाई यसबाट 5 मार्क्स दिइरहेको छ भनेपछि एटलिस्ट यु नीड टु रिमेम्बर दिस 5 एनी अफ दिस 5 सो तपाईलाई हेल्प हुन्छ युजुअली चाहिँ एउटा लेखेर चाहिँ एउटै बेसिसमा हामीले गर्न सक्यौं भने चाहिँ 1 मार्क्स दिइरहेको हुन्छ इट डिपेन्ड्स अन द टिचर एन्ड टिचर्स श्योरली चेक गर्ने मान्छेमा भर पर्छ तर टु बी सेफ प्लिज राइट 5 सो यु गेट 5 मार्क्स एक्ज्याक्ट सो स्ट्रक्चर भयो हेर्नुस् त स्ट्रक्चर भन्ने बित्तिकै फर्स्टमा कस्तो बनाएको छ सो अल इज कनेक्टेड टु स्विच यसको छ र यसको चाहिँ के छ त इट्स क्लोज्ड इन अ सर्कुलर लूप विदिन द कम्प्युटर्स लाइक नेटवर्क डेटा ट्रान्समिसन डेटा ट्राभल्स via the central switch to the destination data travels in one direction around the ring जस्तै कि तपाईले याद गर्नुपर्छ नि रिङमा चाहिँ एउटा डाइरेक्सनबाट घुमिरहेको हुन्छ इन्फर्मेसन हैन फेलियर इफेक्ट only the failed device is affected others work normally यसमा चाहिँ एउटा बिग्रियो भने के फरक पर्दैन यसमा चाहिँ एउटा बिग्रिने बित्तिकै होल रिङ नै समस्या आउँछ इन्स्टलेसन यो चाहिँ अलिकति इजिली लाइक एक्सप्यान्ड गर्न सकिन्छ र इन्स्टल गर्न सकिन्छ भने यो चाहिँ अलिकति डिफिकल्ट हुन सक्छ कस्ट अलिकति हायर आउन सक्छ किन भन्दा स्विच र अरु एक्स्ट्रा केबल्सहरु युज गर्नुपर्छ यसमा धेरै स्विचहरु युज गर्नु पर्दैन त्यही भएर चाहिँ जे सिस्टम छ त्यसबाटै गर्न सक्ने भएर अलिकति चिपर भयो परफर्मेन्समा इट्स बेटर हैन यसमा अब प्रब्लम्सहरु धेरै आउँदैन नेटवर्कमा ट्राफिक धेरै क्रिएट हुँदैन भने चाहिँ यसमा चाहिँ परफर्मेन्स ड्रप एज मोर डिभाइसेस आर एडेड ल भन्नु 100 वटाबाट रिङ टोपोलोजी बनायो भने इन्फर्मेसनको लेटेन्सी नै हाई भइदिन्छ हैन सो ट्राफिक धेरै भएर युजुअली चाहिँ यो मोडर्न अफिस र स्कुल्सहरुमा युज भइरहेको हुन्छ भने यो चाहिँ अब ओल्डर आइबीएम टोकन रिङ नेटवर्क्स सो युजुअली आजकल रिङ नेटवर्क्सहरु त्यस्तो युज हुँदैन जहाँ पनि स्विच हब्सहरु हैन युज गरिरहेको हुन्छ सो मोस्ट सुइटेबल केबल फर LAN इज UTP Cat6 जुन चाहिँ ट्विस्टेड पेयर केबलको वान अफ द टाइप्स इज मोस्ट सुइटेबल फर LAN रिजन्स इट्स अफोर्डेबल इजी टु युज अनि योभन्दा अगाडि पनि हामीले कभर गरेको थियौँ यसमा स्पिड पनि राम्रो हुन्छ सो द्याट्स द्याट फर दिस क्वेसन अर्को क्लाइन्ट सर्भर एन्ड पेयर टु पेयर नेटवर्क आर्किटेक्चर विथ डायग्राम्स एन्ड एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस यसमा चाहिँ मैले डायग्राम्सहरु राख्न मिलेन त्यसले गरेर मैले तपाईलाई डिफरेन्सिएसन्स देखाएको छु डायग्राम्सहरु सजिलो नै हुन्छ क्लाइन्ट म तपाईलाई यहाँ ड्र चाहिँ गरेर देखाइदिन्छु यता सो क्लाइन्ट सर्भर भनेको चाहिँ यस्तो हुन्छ लेट्स सी दिस इज अ सर्भर भने चाहिँ यो चाहिँ क्लाइन्ट यसरी अनि फेरि क्लाइन्ट जस्तो हुन्छ भनेपछि पेयर टु पेयर नेटवर्क चाहिँ अब तपाईले जस यसरी क्लाइन्ट यसरी पनि हुन्छ सो पेयर टु पेयर भन्ने बित्तिकै साथीसँग नेटवर्क बनाएको जस्तै सोच्नुस् त हैन सो लेट्स चाहिँ मेरो घरदेखि साथीको घरसम्म आफैले तार जोडेर मैले साथीसँग चाहिँ इन्टरनेट चलाउँछु र डेटा ट्रान्समिट गर्छु भने चाहिँ त्यो चाहिँ पेयर टु पेयर नेटवर्क भयो र यदि मैले आईएसपीजहरु चलाउँछु लाइक इन्टरनेट सर्भिस प्रोवाइडर्स चलाउँछु भने चाहिँ त्यो चाहिँ सर्भर क्लाइन्ट स्ट्रक्चर अर आर्किटेक्चरमा पर्छ नि क्लाइन्ट सर्भर आर्किटेक्चरमा सो द्याट्स समथिङ यु किप इन माइन्ड सो क्लाइन्ट सर्भरमा चाहिँ के छ त अलिकति सेन्ट्रलाइज्ड र म्यानेज्ड हुन्छ अघि न त्यो त स्योरली हुन्छ त्यसपछि अलिकति एक्सपेन्सिभ छ किन भन्दाखेरि सर्भर्सहरु धेरैवटा राख्नुपर्ने हुन्छ हैन इन टर्म्स अफ पेयर टु पेयर भन्दा चाहिँ अलिकति कस्ट इफेक्टिभ नै हुन्छ एज अ कन्ज्युमर तर एज अ बिजनेस आईएसपी त्यस्तोमा चाहिँ एक्सपेन्सिभ भनेर भन्न खोजेँ सो हाई सेक्युरिटी यसमा चाहिँ सेक्योर हुन्छ सर्भर्सहरुले गरेर अर्को स्केलेबल हुन्छ जतिवटा पनि हाल्न मिल्छ हैन नेपालमा लाइक जतिवटा पनि युजर्स आयो भने त्यस्तो टेन्सन लिनु पर्दैन तर फेरि पेयर टु पेयर भयो भने फेरि मेरो साथीको घरबाट फेरि अर्को तान्नुपर्छ टेन्सन हुन्थ्यो सो आईटी स्पेशलिस्टहरु चाहिँ चाहिन्छ यसलाई मेन्टेन गर्नलाई स्योरली सर्भर फेलियर्स भयो भने चाहिँ सबै कनेक्टेड क्लाइन्ट्सलाई फरक पर्छ हैन पेयर टु पेयर चाहिँ मोस्टली चिप छ नो डेडिकेटेड सर्भर निडेड तर इट डिपेन्ड्स अन द लाइक डिस्टेन्स त्यो एउटा कुरा चाहिँ याद गर्नुपर्छ है
डिसएडभान्टेजेस चाहिँ डिसेन्ट्रलाइज एन्ड डिफिकल्ट टु म्यानेज एन्ड सिक्योर हो सो एउटाले मान्छेले तार काटिदियो भने अब नेट नै चल्दैन भनौँ होइन सो इजी टु सेटअप फर स्मल नेटवर्क सानो अब घरमै गर्ने होइन छिमेकीसँग गर्ने भए चाहिँ सकिन्छ तर लाइक लङ्गर एरियामा मिल्दैन नो सिङ्गल पोइन्ट अफ फेलियर अर्को चाहिँ पर्फर्मेन्स ड्रप्स एज मोर पियर्स आर एडेड टन्नै साथीहरू भयो भने पर्फर्मेन्स घट्दै जान्छ इट्स युजर म्यानेजेस देयर ओन फाइल्स एन्ड ब्याकअप्स सो द्याट्स समथिङ एल्स अर्को कुरा 7वटा ओएसआई रेफरेन्स मोडल यो पनि इट्स अ भेरी इन्ट्रेस्टिङ वान विथ देयर फङ्सन्स तपाईँलाई याद छ होला होइन लेयर्स हुन्छ इन्टरनेटमा सो म तपाईँलाई यताबाट भन्दा पनि यताबाट सर बुझाइदिन्छु सो 1 देखि 7 सम्म जान्छ कुनै इन्फर्मेसन भने फेरि 7 देखि 1 सम्म आउँछ सो लेट्स चाहिँ तपाईँले मलाई केही मेसेज पठाउनु भयो होइन तपाईँको एप्लिकेसनबाट फेरि प्रेजेन्टेसनमा गएर फेरि सेसनमा गएर ट्रान्सपोर्ट भएर नेटवर्कमा गएर डेटा लिङ्कबाट चाहिँ फिजिकली तारबाट आएर फेरि मेरो कम्प्युटरमा आउँदाखेरि फिजिकली लिन्छ डेटा लिङ्कले नेटवर्कबाट माथि यसरी डाउन टु अप फ्लो भइरहेको हुन्छ सो यो चाहिँ कस्तो भन्दाखेरि 1 फ्लो मात्र होइन कि माथिदेखि तल तलदेखि माथि गइरहेको हुन्छ डिपेन्डिङ अन वेयर द इन्फर्मेसन इज फ्लोइङ सो एप्लिकेसनले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ युजर्सहरूलाई हेर्न दिने होइन इन्फर्मेसन्सहरू एक्सेस गर्न दिने जस्तो कुराहरू हुन्छ जस्तो कि यसको इक्जाम्पल्स एचटिटिपी एफटिपीहरू जस्तो कुराहरू छ भने चाहिँ प्रेजेन्टेसन भनेको चाहिँ डेटा फर्मेट गर्ने इन्क्रिप्सन्सहरू गर्ने कुराहरू कम्प्रेसन्सहरू गर्ने कुराहरू भयो त्यो चाहिँ एसएसएल टिएसएल टिएलएस र जेपिजी आस्की जस्तो कुराहरू भइरहेको हुन्छ होइन अर्को भनेको सेसन अब जस्तो कि सेसन चाहिँ म्यानेज गर्ने अनि टर्मिनेट गर्ने सेसन्सहरू कनेक्सन्सहरू जस्तो कुराहरू भइहाल्यो सो नेट बायोस आरपिसीहरू जस्तो चाहिँ यसको इक्जाम्पल्सहरू हुनसक्छ ट्रान्सपोर्टेसनमा चाहिँ एन्ड टु एन्ड डेलिभरी एरर र फ्लो कन्ट्रोल भन्ने छ भने चाहिँ त्यसमा चाहिँ टिसिपी र युडिपी हुन्छ टिसिपी भनेको हाम्रो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल सो ट्रान्समिट गर्छ एउटा ठाउँदेखि अर्को ठाउँमा पठाउँदाखेरि त्यो डेलिभरीको कुराहरू छ भनौँ न ट्रान्सपोर्टले होइन एउटा ठाउँबाट अर्को ठाउँमा राम्रोसित पुगेन अर्को नेटवर्क सो नेटवर्कले फेरि हाम्रो नेटवर्कमा चाहिँ इन्फर्मेसन कहाँ आइरहेको छ कुन चाहिँ राउटरलाई पठाउने हो जस्तो कुराहरू लजिकल एड्रेसिङहरू राउटिङ बिट्विन नेटवर्क्स जहाँ चाहिँ आइपी र राउटरको कुरा आउँछ त्यसपछि डेटा लिङ्क लेयर म्याक एड्रेसहरू एरर डिटेक्सन्सहरू गर्ने कुराहरू होइन सेगमेन्टहरूको बारेमा भनेर आउँछ जुन चाहिँ इथरनेट अर स्विचले गरिरहेको हुन्छ आजकल चाहिँ मोस्ट अफ द राउटर्स आर केपेबल टु डु अ लट अफ थिङ्स द्याट स्विच डज एज वेल भनेर भन्छ सो त्यो पनि हुनसक्छ इक्जाम्पलमा तर सिधै चाहिँ यसमा चाहिँ नहाल्नु चाहिँ जेनरिक वेमा चाहिँ हुन्छ तर यस्तो एन्सर लेख्दाखेरि चाहिँ थर्ड लेयरमै हुन्छ जहिले पनि राउटर र सेकेन्ड लेयरमै हुन्छ स्विच बिकज इट्स मोर अबाउट म्याक एड्रेसहरू होइन सो अर्को नम्बर 1मा चाहिँ छ फिजिकल इन्फर्मेसन अब कसरी जाने तारबाट जाने कि वायरलेसली जाने दोज काइन्ड अफ थिङ्स सो यो चाहिँ अब ट्रान्समिट कसरी हुन्छ इन्फर्मेसन इन द फिजिकल मिडियम केबल्सबाट हो कि हब्सबाट हो कि नेटवर्क इन्टिग्रेटर्सबाट हो कि केबाट हो त्यस्तो हिसाबले हुन्छ सो डेटा ट्राभल्स डाउन लेयर्स वाइल सेन्डिङ होइन माथिबाट तल जान्छ सेन्ड गर्दाखेरि र तलदेखि माथि जान्छ वाइल रिसिभिङ सो डेटा ट्राभल्स अप लेयर्स वेन रिसिभिङ डिक्याप्सुलेसन र रिमुभिङ हेडर्स सो माथिदेखि तल आउँछ र तलदेखि माथि जान्छ फेरि डिपेन्डिङ अन सेन्डर र रिसिभर सो अब यसको लास्ट एउटा छ नम्बर 15 को स्टार टोपोलोजी डिफर फ्रम बस टोपोलोजी इन अ लेआउट एन्ड डाटा ट्रान्समिटेसन होइन यो चाहिँ 2081 मा आएको क्वेसन हो यसमा हेर्दाखेरि चाहिँ जस्तो कि जेनरली अघि नै पनि हामीले हेरिसकेका छौँ टोपोलोजिसहरूको बारेमा होइन सो स्टार टोपोलोजी चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टारको फर्ममा हुन्छ सो जहिले पनि लेआउटको कुराबाट सुरु गर्छौँ स्ट्रक्चर र लेआउट त्यसपछि बस टोपोलोजी भनेको एउटा सिङ्गल टर्मिनल भन्ने हुन्छ त्यसमा लागिरहेको हुन्छ भने चाहिँ डेटा ट्रान्समिट गर्दाखेरि चाहिँ गोज फ्रम स्विच देन डेस्टिनेसन ओन्ली डेटा ब्रोडकास्ट टु अल डिभाइसेस भनेको इच एन्ड एभ्री डिभाइसमा सोध्दै तिम्रोमा आएको हो यो तिम्रोमा आएको हो भनेर कम्प्युटरलाई सोध्दै जान्छ एउटै टर्मिनलमा भएको भएर बस टोपोलोजीमा अर्को केबल्स रिक्वायर्डमा चाहिँ मोर केबल बिकज सेपरेटली गर्नुपर्छ यसमा लेस केबल छ फेलियर इफेक्टमा चाहिँ वान डिभाइस डज नट फेल द अदर थिङ्स यसमा चाहिँ अर्को सबै पनि चल्न छोड्छ ब्याकबोन बिग्रियो भने त्यसपछि पर्फर्मेन्सको हिसाबमा चाहिँ बेटर छ किन भन्दाखेरि कोलिजन भइरहेको हुँदैन इन्फर्मेसनमा चाहिँ ट्राफिक लेस हुन्छ भने चाहिँ यसमा चाहिँ लास्टै धेरै ट्राफिक्सहरू भइरहेको हुन्छ होइन
डिग्रेड हुन्छ त्यही भएर अर्कोमा ट्रबल सुटिङ इजी टु आइडेन्टिफाई एन्ड आइसोलेट फल्ट्स भने चाहिँ अर्कोमा चाहिँ डिफिकल्ट टु आइडेन्टिफाई विच सेगमेन्ट ह्याज द फल्ट सो कसले गरेर चाहिँ यस्तो भइरहेको भने त खोज्ने गाह्रो हुन्छ यसमा कस्टमा चाहिँ इट्स हायर बिकज स्विच आफै चाहिन्छ होइन सो इट्स अलिल हायर तर बस टपोलोजीमा चाहिँ त्यस्तो सस्तो हुन्छ सो बस टपोलोजीहरू चाहिँ अलिकति कस्ट इफेक्टिभ हिसाबमा तर नेट चलाउनै पर्छ भन्ने हिसाबमा चाहिँ गरिहाल्नु छ भने चाहिँ बस टपोलोजी इज माइट बी गुड थिङ मोडर्न युजमा चाहिँ युजली अब आजकल जहाँ पनि स्टार टोपोलोजी जस्तै कुराहरू युज भइरहेको हुन्छ किन भन्दाखेरि सेन्टरमा चाहिँ केही न केही राखेर त्यहीबाट डाइभर्ट भइरहेको हुन्छ नेटवर्कको त्यो भनौँ न युजर्सहरू यो चाहिँ ओल्ड एरामा युज हुन्थ्यो आजकल चाहिँ बस टोपोलोजिज आर नट युज द्याट मच सो यो कुरा थियो हाम्रो सो प्रोग्रामिङ इज वान अफ द हाइएस्ट स्कोरिङ च्याप्टर्स भनौँ होइन जहाँ चाहिँ 8 मार्क्स आउँछ सिधै होइन अरूबाट नि आउँछ 8, 9 तर एउटै क्वेसन गरेर 8, 9 मार्क्स आउने यो र डेटा कम्युनिकेसन मात्र छ अब हेर्दाखेरि युजली चाहिँ रिपिटेसन जति नै धेरै भइरहेको हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ 82मा यो क्वेसन आएको थियो 82मा यो आएको थियो त्योभन्दा तल चाहिँ 81, 80, 79मा एउटै क्वेसन्सहरू आइरहेको हुन्छ सो मोस्टली चाहिँ फाइल ह्यान्डलिङ र युजली चाहिँ कुनै न कुनैमा चाहिँ फङ्सन्सहरूको बारेमा अर लाइक कुनै न नयाँ कुराहरू गर भनेर सोधिरहेको हुन्छ मोस्टली होइन नत्र चाहिँ कल बाई भ्याल्यु यस्तै कुराहरू पनि हुन्छ कहिलेकाहीँ अनि युजली चाहिँ अब फाइल ह्यान्डलिङ तपाईँले यदि राम्रोसित हेर्नुभयो भने त्यसबाट पनि तपाईँलाई अति नै सजिलो हुन्छ सो लेट्स सी अब फाइल ह्यान्डलिङ So let's say if a program tells you write a program that reads okay so if a program tells you write a program that reads account number name address of 10 customers भन्ने बित्तिकै हामीले के बुझ्यो भन्दाखेरि चाहिँ 10 वटा चाहिँ हामीले इनपुट लिनु पर्यो भन्ने चाहिँ तपाईँले क्लियरली बुझ्नु पर्ने हुन्छ हैन सो त्यसलाई चाहिँ एरे र स्ट्रक्चर दुवैमा हाल्नुस् भनेर जस्तो कुरा गर्न खोजिरहेको छैन सो अब यसमा चाहिँ स्ट्रक्चरमै हाल्न फाइदा हुन्छ सो हामीले के गर्यौं त इन्क्लुड stdio इन लाइक स्ट्यान्डर्ड इनपुट एन्ड आउटपुट हेडर भइहाल्यो त्यसपछि स्ट्रक्ट कस्टमर भन्ने छ त्यो भनेको चाहिँ कस्टमरको लागि हैन अब एउटा कस्टमरमा के हुन्छ त एउटा यस्तो स्ट्रक्चर क्रिएट गर्यो मास्टर भेरिएबल भनेर बुझ्नुस् तपाईले सो एउटा यस्तो मास्टर भेरिएबल क्रिएट गर्यो त्यसको भित्र भेरिएबल्सहरु अकाउन्ट नम्बर नेम एड्रेस जस्तो कुराहरु छ भने चाहिँ अर्को स्ट्रक्चर मेन खोलिसकेपछि जहिले मेन भन्दा बाहिर हुन्छ स्ट्रक्ट पहिला फर्स्टमा स्ट्रक्चरलाई डिफाइन गर्दाखेरि चाहिँ इनिशियलाइज गर्दाखेरि चाहिँ त्यसपछि भित्र आएर मेन भित्र चाहिँ अब स्ट्रक्ट भनेको चाहिँ के हो त कस्टमर स्ट्रक्ट भन्ने कस्टमर भन्ने स्ट्रक्चरलाई चाहिँ यो सी मा असाइन गर अनि त्यसमा चाहिँ 10 वटा हुन्छ भनेर C10 भनेर भनेको छैन अब फर I इक्वल्स टु 1 टु 1 इक्वल्स टु 0 भयो त्यसपछि 1 देखि अब 9 सम्म जान्छ बिकज इफ यु सी 10 सम्मको म्याक्स छ यहाँ हैन 10 भन्दा तल 0 देखि 9 इज 10 त्यसैगरी फर्स्ट कस्टमर चाहिँ यो I+1 गर्नुको कारण के भन्दाखेरि चाहिँ I 0 छ अब 0 लाइक एन्टर द 0 कस्टमर भनेर भन्दाखेरि नराम्रो सुनिन्छ होला हैन सो एन्टर कस्टमर 1 भन्छौं सो 1 लेख्नलाई के भयो त 0 थियो अब +1 गरे नि सो 1 2 3 4 त्यसरी चाहिँ क्रिएट हुन्छ हुन चाहिँ 9 सम्म जान्छ यो I तर 10th नम्बर पनि हुन्छ किन भन्दाखेरि +1 गरेको छ नि त यसले हैन सो प्रिन्ट अकाउन्ट नम्बर अब अकाउन्ट नम्बर चाहिँ के हो त भनेर स्क्यान गर भनेर भनेछ अनि तपाईले हेर्न सक्नुहुन्छ एन्ड CI भनेर गरेछ अनि नम्बर बाहेक चाहिँ स्ट्रिङ्सहरुमा चाहिँ यु डोन्ट नीड टु युज एन्ड एम्परस्यान्ड पनि भन्छ हैन यो दिस इज फर मेमोरी एलोकेसन मोस्ट अफ द टाइम्स सो यहाँ लगाएर राख भनेर भनेछ त्यसैगरी नेम भन्ने लिन्छ यहाँ लगाएर राख एड्रेस भन्ने लिन्छ यहाँ लगाएर राख भनेछ अब प्रिन्ट माइनस यो 10s माइनस 20s यो गर्नु भनेको चाहिँ के हो भन्दाखेरि ग्याप्सहरुको हो हैन सो ग्याप्सहरु क्रिएट गर्छ त्यसमा चाहिँ अनि अब तपाईले हेर्नु भयो भने चाहिँ प्रिन्ट गरेर यसरी चाहिँ नामहरु प्रिन्ट गर्दिन्छ तल गएर चाहिँ लिस्टमा चाहिँ डिस्प्ले गर्दिन्छ सो सी मा भएको चाहिँ फर्स्टको 0 वाला चाहिँ नाम यसको सरी अकाउन्ट नम्बर नेम र एड्रेस फेरि लेख पहिला इन्फर्मेसन लियो त्यसपछि फेरि प्रिन्ट गरिराखेको छौं हामीले एउटा लग जस्तै हिसाबमा हैन सो त्यसरी चाहिँ यो क्वेशन सल्भ गर्न सकिन्छ Second question. What are the components of functions in C? Describe call by value and call by reference. यो अलिकति इन्ट्रेस्टिङ छ यो चाहिँ हल्का तपाईलाई गाह्रो लाग्न सक्छ फर्स्टमा अब तपाईले फंक्शन्सको बारेमा त बुझ्नु भएको छ होला फंक्शन भन्ने बित्तिकै हामीले यस्तो एउटा
भनौँ न एउटा मोडुलर वे अफ युजिङ प्रोग्रामिङ हो, जहाँ चाहिँ हामीले एउटा फङ्सन क्रिएट गरेर एड भन्नेलाई एड सबै भयोभरको एड त्यसमै गराउने हिसाबले पनि प्लान गर्ने, त्यस्तो हुन्छ। माइनस भनेपछि सबट्र्याक्ट भन्ने फङ्सन बनाउने, त्यसरी चाहिँ प्रोग्रामलाई चाहिँ डिभाइड गरेर जस्तो हिसाबमा फङ्सन युजली गरिरहेको छौँ। र यसमा रिटर्न टाइप भन्ने हुन्छ, फङ्सन नेम हुन्छ, प्यारामिटर हुन्छ, फङ्सन बडी हुन्छ र रिटर्न स्टेटमेन्ट। के रिटर्न गर्ने त, नम्बर रिटर्न गर्ने हो कि टेक्स्ट रिटर्न गर्ने हो कि, त्यस्तो कुराहरू पनि आइरहेको छ होइन। अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ कल बाई भ्याल्यु र कल बाई रेफरेन्स। अब कल बाई भ्याल्यु भनेको चाहिँ के भन्दाखेरि युजली हामीले यही गरिरहेको हुन्छ, जहिले पनि भेरिएबललाई पास गर्ने, भेरिएबलमा चेन्जेस गर्ने, अनि त्यसपछि काम गर्ने। तर यदि तपाईँले लेट्स से प्रिन्ट एफ ए होइन, जस्तो कि ए को भ्याल्यु चाहिँ माथि हामीले एक्स बनाएर पठाइदिएको छौँ होइन। सो स्क्वायर ए भनेको यहाँ इन्ट ए लाइक इन्ट एक्सको सट्टा चाहिँ यसको 5 भ्याल्यु जान्छ होइन। सो दिस इज 5 into 5 के भयो त, 5 into 5 25 हुन्छ। सो एक्सको भ्याल्यु के भयो त 25 भयो। अनि प्रिन्ट गर्यो, इनसाइड हुँदाखेरि चाहिँ 25 हुन्छ, तर बाहिर चाहिँ इट्स स्टिल 5 होइन। तर यदि हामीले रिफरेन्स एड्रेस लिएर यदि एक्सेस गर्न सकेको भए चाहिँ यसको भ्याल्यु फरक आउँथ्यो। सो तपाईँले हेर्न सक्नुहुन्छ यसरी पोइन्टर्सहरू युज गरेर पनि प्रोग्रामिङ गर्न सकिन्छ है त। सो अब ए इक्वल्स टु 5, अनि त्यसपछि म माथि एक्सप्लेन गर्छु। स्क्वायर एन्ड ए भनेको के हो भन्दाखेरि त्यो भएको त्यसको स्पेस चाहिँ पठाइदेऊ भनेर भन्न खोजेको कि। सो स्पेस अफ वाट, ए भएको स्पेस, जस्तो कि 5 जहाँ स्टोर छ त्यसको त्यो लोकालिटी नै अर लाइक त्यसको स्टोर गरेको त्यो ठाउँ पठाइदेऊ भनेर भन्न खोजेको, त्यसको ठाउँको नम्बर। सो त्यो नम्बर गएर कहाँ बस्छ त, एउटा पोइन्टर बनेर पोइन्टर एक्सको भित्र लाइक गएको हुन्छ। सो त्यो पोइन्टर एक्स इक्वल्स टु पोइन्टर एक्स इन्टु पोइन्टर एक्स भनेको चाहिँ त्यहाँ चाहिँ जे भ्याल्यु छ नि एक्सको भित्रको पोइन्ट गर्दाखेरि जुन भ्याल्यु आउँछ त्यो मेमोरी एड्रेसमा, त्यो भ्याल्यु भनेको 5 भयो। सो 5 into 5 25 चाहिँ त्यो मेमोरीको लोकेसनमा स्टोर हुने भयो। सो त्यो लोकेसनमा स्टोर भएको भएर चाहिँ हामीले प्रिन्ट गर्दाखेरि बाहिर पनि चाहिँ ए प्रिन्ट गर्दाखेरि पनि 25 नै आउँछ, किन भन्दाखेरि हामीले चाहिँ त्यसको एरियाको हिसाबमा चाहिँ यहाँ भ्यालु तानिरहेको छौँ कि। सो एरिया पास गऱ्यो भने चाहिँ त्यस्तो हुन्छ। सो दिस इज द डिफरेन्स बिट्विन पासिङ कलिङ बाई रेफरेन्स र कलिङ बाई भ्याल्यु। सो कलिङ बाई रेफरेन्सले चाहिँ के गर्छ त, एड्रेस पास गरेर चाहिँ एड्रेसमै चाहिँ भ्याल्युजहरू चेन्ज गर्छ भनेर बुझ्नु होला है त। सो अब चाहिँ बल्ल 25 हुन्छ, यसमा चाहिँ 5 हुन्थ्यो। सो तपाईँले यो पनि पढ्न सक्नुहुन्छ होइन, वाट ह्यापन्स भनेर यो तपाईँलाई प्रोभाइड गर्नेछौँ हामीले। त्यसपछि राइट अ प्रोग्राम टु स्टोर 5 स्टुडेन्ट रेकर्ड्स, रोल नम्बर, नेम, मार्क्स युजिङ स्ट्रक्चर एन्ड डिस्प्ले देम। होइन जस्तो कि अब हामी यहाँ लियौँ भने हेर्नुहोस् त, यसरी स्ट्रक्चर बनाउँछौँ, रोल, नेम र मार्क्स भनेर 3टा बनाउँछौँ। त्यसपछि स्ट्रक्चर स्टुडेन्ट एस अघि नै भने जस्तै इनिसियलाइजेसन माथि हुन्छ र मेनको भित्र चाहिँ त्यसलाई फेरि भेरिएबलमा असाइन गरेको हुन्छ। सो इन्ट आई भन्ने चाहिँ एउटा दिएको छ जुन चाहिँ इनिसियलाइजेसन अफ फर आई। सो प्रिन्ट स्टुडेन्ट नेम, त्यो फर्स्टको स्टुडेन्टको भ्याल्यु। फर्स्टमा मैले के भने त, जब पनि भ्याल्यु लिनुपर्छ फर्स्टमा, त्यसपछि बल्ल चाहिँ वी गो टु अ प्रोसेस, देन वी गो टु अ आउटपुट। सो माथि हेर्नु भने हामीले इनिसियलाइज गरेको कुराहरू चाहिँ हामीलाई चाहिन्छ भनेर थाहा भएर गऱ्यो, त्यसपछि यहाँबाट स्क्यान गर्दैछौँ हामीले। सो दिस इज इनपुट, बेसिकली हामीलाई थाहा नभएको कुराहरू, नम्बर्सहरू, रोल नम्बर, नेम र मार्क्स थाहा छैन, त्यही भएर हामीले माग्छौँ। सबै लिइसकेपछि प्रोसेस गर्नुपर्ने कुरा छ त, केही पनि सफ्टवेयर लाइक हुन्छ नि एड मल्टिप्लाई त्यस्तो केही गर्नुपर्छ त पर्दैन। सो लिने हो, प्रोसेसको पार्ट छुट्टै हट्यो, अब के त आउटपुट। सो आउटपुट गर्दाखेरि चाहिँ प्रिन्ट एफ यसरी फेरि स्पेसेस -5 -20 यो -10 भनेको चाहिँ स्पेसेसहरू देऊ भनेर भन्नु खोजेँ होइन, त्यति एउटा। सो प्रिन्ट भनेर एउटा यस्तो आयो, त्यसपछि फर आई इक्वल्स टु 0। सो 0मा चाहिँ यो छ भने त्यसरी प्रिन्ट हुन्छ, 1मा चाहिँ यो छ, 2मा चाहिँ यो छ, 3मा चाहिँ यो छ, 4मा चाहिँ यो छ भने चाहिँ यसले प्रिन्ट गर्छ। यो भनेको सबै इनपुटको लागि, यो भनेको सबै आउटपुटको लागि। अनि युजुअली चाहिँ यदि स्ट्रक्चर एरेहरू जस्तो कुराहरू युज गरिराख्नु भएको छ भने देयर इज अ नेसेसिटी अफ युजिङ 2 डिफ्रेन्ट फर्स। एउटा चाहिँ इन्फर्मेसन लिनलाई फर युज गर्छु, अर्को फर चाहिँ इन्फर्मेसन आउटपुट दिनलाई। सो दोज काइन्ड अफ थिङ्स प्लिज याद गरिदिनु होला है त तपाईँहरूले। अब describe file handling concept in C. Write a C program to enter name and address of students and store them in student.dat. So dat भनेको डेटा फाइल भइहाल्यो होइन, सजिलो छ। अब फर्स्टमा फाइल ह्यान्डलिङ भनेको के हो त भन्दाखेरि, फाइल ह्यान्डलिङ भनेको यस्तो एउटा कन्सेप्ट हो जहाँबाट चाहिँ हामीले फाइल्सहरूलाई एक्सेस गरेर, किन भन्दाखेरि टेम्परेरी डेटा सेभ भएर हुन्छ, जहिले पनि ऱ्याममा गएर स्टोर भएको हुन्छ त्यो, त्यही भएर रिस्टार्ट गर्ने बित्तिकै त्यो डेटा गायब हुनसक्छ। त्यही भएर इफ यु डोन्ट स्टोर इट इनसाइड अ फाइल, इट्स गोइङ टु बी टेम्परेरी। सो पर्मानेन्टली स्टोर गर्नलाई चाहिँ हामीले फाइल ह्यान्डलिङ युज गर्छौँ। यसको
चारवटा कुराहरू याद गर्नुपर्ने एफ ओपन भन्ने हुन्छ जहाँ चाहिँ फाइललाई ओपन गरेर हामीले चाहिँ यो युज गर्छौँ भनेर यसलाई एउटा रिफरेन्सिङ दिन्छौँ जहाँ चाहिँ रिड राइट र एपेन्ड भन्ने तीनटा मोडहरू हुन्छ यसको अर्को एफ प्रिन्ट एफ भनेको चाहिँ फाइलमा गएर प्रिन्ट गर्ने एफ स्क्यान एफ होइन यो भनेको चाहिँ फर्मेटेड डेटालाई चाहिँ फाइलबाट पढ्ने अनि त्यसको डेटाहरू चाहिँ स्क्रिप्ट त्यहाँबाट निकाल्ने गर्छ स्क्यान गर्ने बित्तिकै प्रिन्ट भन्ने बित्तिकै त्यसमा लेख्छ एफ क्लोज भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि फाइललाई चाहिँ क्लोज गर्ने जस्तै फाइल ओपन गरे क्लोज गरेन भने एरर आउँछ होइन सो यसरी लेखिन्छ फाइल एफपी भन्ने एउटा पोइन्टर डिनोट गरिएको छ सिधै फाइल एफपी भनेर सिधै यो लेखिरहेको कुरा माथि पनि लेख्न सक्छ तर यसमा तल लेखिएको छ होइन सो डिपेन्ड्स अन यु सो इन्ट क्यार नेम नेम भनेकोमा चाहिँ 30वटा क्यारेक्टर एड्रेसमा 50वटा क्यारेक्टर जान सकिन्छ अनि क्याट चोइस भन्ने छ त्यसमा चाहिँ अब एफपीले चाहिँ एफपी भन्ने एउटा भेरिएबलमा चाहिँ के राखिदिएको छ त भन्दाखेरि फाइलवाला भेरिएबलमा चाहिँ के हालेको छ एफ ओपन स्टुडेन्ट डट ड्याट अनि त्यसमा चाहिँ राइट गर भनेर भनेको छ होइन सो इफ एफपी इज नल भनेको चाहिँ खाली छ त्यो भने चाहिँ एरर ओपनिङ अ फाइल भन भनेर भनेको छ होइन एल्स यो यदि खाली छैन भने के गर्छ त तल जान्छ अब डु प्रिन्ट एफ नेम स्क्यान एफ अनि पर्सेन्टेज एस नेम भन्ने कुराहरू छैन अर्को एउटा अलिकति याद गर्नुपर्ने कुरा जस्तो कि राइट भएको भएर चाहिँ यो इफ युज नगरे पनि फरक पर्दैन तपाईँले त्यो चाहिँ याद गर्न सक्नुहुन्छ जस्तै कि फाइललाई चाहिँ ओपन गर्दाखेरि प्रब्लम आयो भने चाहिँ युजुअली यो लेखिएको हुन्छ तर नलेखे पनि त्यस्तो साह्रो फरक पर्दैन तर यो लेख्यो भने चाहिँ फुल मार्क्स लिनलाई तपाईँलाई सजिलो हुन्छ है सो डु भनेको चाहिँ डु र वाइल भन्ने कन्सेप्ट हुन्छ सो यसमा डुवाला युज गरेको छौँ हामीले सो पहिला नेम लियो एड्रेस लियो अनि त्यसलाई चाहिँ हामीले फाइलमा राइट गर्दै हेर्नुहोस् त यसरी राइट गरिन्छ त्यसपछि एफपी भनेको फाइलवाला भेरिएबल होइन कुन चाहिँ फाइल हो भनेर त्यसपछि के हाल्ने त यसमा भन्दा नेम र एड्रेस हाल्ने त्यसपछि प्रिन्ट एफ कन्टिन्यू गर्ने त वाइ र एन दिन मिल्छ होइन सब यसमा के गरेछ स्क्यान एफ गरेछ चोइसलाई लिएको छ अब यसमा चाहिँ हामीले अर्को स्ट्रिङको पनि हेडर युज गरेर लोवर अर अप्पर भनेर पनि चेन्ज गर्न मिल्छ तर हामीले यहाँ नगरेर पनि यसरी गर्न मिल्छ वाइ र यो वाइ चाहिँ दुवै अरमा हालिदिएको छ यसरी होइन चोइस चाहिँ के हो त वाइ भन्ने दिएको थियो कि ठुलो वाइ दिएको थियो त क्याप्स भन्दाखेरि वाट एभर इट इज यदि वाइ छ भने मात्र जान्छ यदि अरू केही एन छ अर ए छ बी छ भने सिधै गएर तल क्लोज हुन्छ अनि लास्टमा फाइल क्लोज गरेपछि डेटा सेभ टु स्टुडेन्ट डट ड्याट भनेर चाहिँ यसरी प्रिन्ट गर्न सकिन्छ लास्टली यो चाहिँ 2079मा आएको क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ डिफाइन फङ्सन राइट अ सी प्रोग्राम टु जेनेरेट फ्याक्टोरियल बाई गिभन अ नम्बर युजिङ अ रिकर्सिभ फङ्सन सो रिकर्सिभ फङ्सन चाहिँ आउने चान्सेस चाहिँ छ तर यो नआउने चान्सेस पनि हुनसक्छ मोस्टली किन भन्दाखेरि यसको लाइक कन्सेप्टहरू अति कन्फ्युजिङ भएको भएर चाहिँ युजली एक्जामसम्म मैले देखाएको छैन धेरै जस्तो होइन सो यो 10 वर्ष अगाडिको क्वेसन्सहरूमा र जिआइई भन्नेहरूमा चाहिँ 2-3 वर्ष अगाडि आएको रहेछ त्योभन्दा युजली चाहिँ रिकर्सिभ युजली आउँदैन बिकज इट्स क्वाइट हार्ड टु अन्डरस्ट्यान्ड सो रिकर्सिभ फङ्सन तपाईँलाई म बुझाउँदाखेरि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ एउटा फ्याक्टोरियल यसरी भनेर एउटा फङ्सन क्रिएट गरेर हुन्छ यदि चाहिँ एन भनेको 0 भयो अर एन भनेको 1 पुग्यो भने चाहिँ त्यसलाई चाहिँ रिटर्न 1 गर नत्र चाहिँ रिटर्न एन फेरि फ्याक्टोरियल एन -1 भनेर भन्छ नि यो भनेको चाहिँ रिकर्सिभ कल हो सो यो भनेको प्रिन्ट एन प्रिन्ट एफ होइन एउटा नम्बर हाल भनेर भनेको छ यो फ्याक्टोरियल तपाईँलाई म एउटा लेखेर देखाउँछु यहाँ सो हल्का बुझ्न सजिलो हुन्छ लेट्स चाहिँ एन चाहिँ 5 थियो अरे होइन यो एन चाहिँ 5 थियो ओके सो यो एन चाहिँ 5 थियो लेट्स चाहिँ सो अब रिकर्सिभमा चाहिँ के हुन्छ भन्दाखेरि एन इन्टु भनेर भनेको छ नि त सो 5 इन्टु फेरि यो फङ्सन फ्याक्टोरियल मैले एफ लेख्न चाहेँ अहिले एफ 5 - 1 भन्नेलाई कल गर्थ्यो त्यसै गरी चाहिँ पछाडि हुँदाखेरि चाहिँ अझै इन्टु लेट्स चाहिँ यो 4 हुन्थ्यो होइन त्यसपछि F3 भनौँ न 4 - 1 गर्दाखेरि होइन त्यसपछि F4 F2 त्यसपछि लास्टमा 1 पुग्दाखेरि चाहिँ सिधै यो के हुन्छ त रिटर्न 1 हुन्छ सो के हुन्छ त यहाँ इन्टु 1 भन्ने नि अप्सन हुन्छ ल लेट्स चाहिँ सो अब यसमा के हुन्छ भन्दाखेरि पछाडिबाट चाहिँ अगाडिसम्म यसरी प्रिन्ट यसरी मल्टिप्लाई गर्दै जान्छ 1 × 2 2 × 3 3 × 4 4 × 5 गरेर चाहिँ लास्टमा चाहिँ एउटा भ्यालु निकालिदिन्छ त्यसलाई चाहिँ रिकर्सिभ फङ्सन भन्छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो
भ्याल्यु चाहिँ 0 र 1 नपुगेसम्म चाहिँ त्यसलाई चाहिँ अझै माइनस गरेर मल्टिप्लाई गर्दै जाऊ भनेर भन्छ। लेट्स चाहिँ 100 100 भयो भने 99 98 त्यसरी गर्दै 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 1 सम्म आउँथ्यो। यहाँ 5 भएको भएर हामीले यहाँ 1 सम्म लिएर गएको थियौँ। सो यसरी चाहिँ रिकर्सिभ फङ्सन्सहरू चलाइरहेको हुन्छ युजुअली होइन। सो तपाईँले चाहिँ यो कुरा चाहिँ याद गरिदिनु होला, दिस इज हाउ द रिकर्सन वर्क्स। ल ओके, सो तपाईँले भर्खर देख्न सकिहाल्नु भयो होइन। सो 5 भएको भएर चाहिँ 5 4 3 2 1 लाई मल्टिप्लाई गर्दै लान्छ। लास्टको भ्यालु चाहिँ 0 कि एटलिस्ट 1 पुगिसकेपछि बल्ल त्यसलाई स्टप गरेर अनि फेरि पछाडि फर्किन्छ। सो के हुन्छ त, पहिला 5 इन्टु फ्याक्टोरियल 4 हुन्छ होइन, फेरि त्यसपछि फ्याक्टोरियल 4 को पालामा जाँदाखेरि 4 हुन्छ, फेरि तल जान्छ 4 इन्टु यो भएर जान्छ नि। त्यसरी चाहिँ बिस्तारै बिस्तारै मल्टिपल फङ्सन्सहरू क्रिएट भएको छ नि। त्यसपछि एकअर्कामाथि कोल्याप्स हुँदै जाँदाखेरि चाहिँ 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भन्ने चाहिँ लास्टमा चाहिँ एज अ होल जम्बल भएर यहाँ बसेको हुन्छ। अनि त्यसलाई चाहिँ लाइक एज अ होल मल्टिप्लाई गर्छ अनि त्यसपछि सिधै रिप्लाई गरेर राखेको हुन्छ। मोस्ट अफ द टाइम्स रिटर्न गरेर राखेको हुन्छ होइन। सो लास्टमा चाहिँ यहाँ भ्याल्यु आउँछ, फ्याक्टोरियल नम्बरमा एउटा भ्याल्यु आउँछ अनि त्यसलाई चाहिँ यहाँ लगेर प्रिन्ट गरेर राखेको हुन्छ। सो दिस इज हाउ द रिकर्सन एक्ज्याक्टली वर्क्स। ओके, सो अब आई होप तपाईँहरूले बुझ्नुभयो होला होइन। मोस्टली चाहिँ अलिकति कन्सेप्ट्सहरू अब अझै पनि तपाईँले आफैले पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। कति कुराहरू मैले यहाँ भनेर मात्रै पनि तपाईँलाई गाह्रो भइरहेको हुनसक्छ, कति कन्फ्युजन्सहरू भइरहेको हुनसक्छ होइन। सो तपाईँलाई यो हामीले चाहिँ यो प्रोभाइड गर्नेछौँ। सो फ्युचरमा चाहिँ हजुरहरूले यहीँ पनि लिङ्क्सहरू र तपाईँलाई हामीले एउटा क्युआर दिएको छौँ, त्यसमा चाहिँ स्क्यान गरेर पठाउनु भयो भने हजुरको इमेल र नेम पठाउनु मात्रै भयो भने पनि हामी तपाईँलाई यो सबै बनाएको यो प्लस अरू सब्जेक्ट्सहरूको पनि जे क्रिएट गर्न खोजिरहेको छौँ त्यसमा तपाईँलाई सपोर्ट गर्नेवाला छौँ। सो थ्याङ्क यू सो मच र तपाईँलाई चाहिँ बेस्ट अफ लक फर द अपकमिङ एक्जाम होइन। त्यसमा चाहिँ खतरा गर्नु होला र आई होप अपकमिङ डेजमा पनि तपाईँहरूले यी कम्प्युटर साइन्स र अरू सब्जेक्ट्सहरू अनि इक्वली इफोर्ट लगाएर चाहिँ केही नयाँ कुराहरू सिक्नुहुन्छ होला। सो थ्याङ्क यू सो मच, बेस्ट अफ लक।